जय मसीह। एकछिनसँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने पवित्र करुणामय हाम्रो एकमात्र परमेश्वर पिताजी हो। परमेश्वर पिताजीदेखि टाढा गएर पाप गरिरहेको पापी हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै परमेश्वरज्यूले नै हामीहरूलाई पहिला प्रेम गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा प्रभु येशू ख्रीष्टलाई भोग्न लगाउनु भएको छ। प्रभु येशू ख्रीष्टले बगाउनु भएको पवित्र र अमूल्य रगतले हाम्रो सबै पापलाई सधैँको लागि शुद्ध बनाइदिनु भएको छ। सित्तैमा हाम्रो आत्मालाई बचाइदिनु भएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। अनन्तको स्वर्गीय राज्य परमेश्वरज्यूको राज्यमा जान पाउने आशा दिनुभएको छ। यो सबै कुराहरूको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय प्रभु येशू ख्रीष्टको पवित्र अमूल्य रगतले पापबाट छुटकारा पाएको हामीहरू प्रभुजीको अगाडि सँगै भेला भएर प्रभुजीको अनुग्रहको प्रशंसा गरेर वचन अध्ययन गर्न संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। सरुवा र कोरोनाको कारणले हामीहरू स्वतन्त्र भएर सँगै एक ठाउँमा भेला हुन पाएको छैन। सुसमाचार प्रचार गर्न सकेको छैन। तर प्रभुज्यू हामीहरू सँगै रहनु भएर सहयोग गरिदिइरहनु भएको छ। धन्यवाद चढाउँछौँ। विगत गर्मी ऋतुको संयुक्त बाइबल गोष्ठीमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एउटै मन भएर प्रार्थना गरेर सुसमाचार प्रचार गरेर नयाँ आत्माहरू धेरैजनालाई परमेश्वरज्यूको अनुग्रह बुझ्न दिनु भएर आफ्ना आत्माको मुक्ति लिन दिनुभएको परमेश्वरज्यूलाई धन्यवाद चढाउँछौँ। प्रभुज्यूको पवित्र अनमोल रगतले छुटकारा पाएको हामीहरूलाई अबको बाँकी जीवन परमेश्वरज्यूको पवित्र सन्तान भएर शर्माउनु नपर्ने जीवन जिउन सक्न वचन प्रेम र शक्तिले बलियो बनाइदिनुहोस्। परमेश्वरज्यूको स्वर्गीय राज्यमा जाने दिनसम्म सुरक्षा गरिदिनु भएर डोराइदिनुहोस्। वचन सुने तापनि अझै पनि आफ्नो आत्माको मुक्ति निश्चित नभएको सबै मानिसहरूलाई निरन्तर वचन सुनेर आफ्नो आत्माको मुक्ति निश्चित गर्न सक्न सबैजनालाई सहयोग गरिदिनुहोस्। अगाडि मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूले निराश नभइकन मुक्ति नपाएको आत्माहरूलाई मुक्ति पाउन सक्ने गरी प्रभुज्यूको अगाडि डोर्याउने काम निरन्तर गर्न सक्न हामीहरूले गरेको कामहरू एउटा पनि खेर नजाने गरी जिउन सक्न प्रभुज्यूले सहयोग गरिदिनुहोस्। संसारभरि भएको हाम्रो सबै मण्डलीहरूलाई यो संसारको अन्त्यको समयमा उद्धार गरिदिनु भएको छ। संसारबाट अलग गरिदिनु भएको छ। अब परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको पवित्र आज्ञा सुसमाचार प्रचार गर्ने काम गर्न सक्न झन् प्रभुज्यूको वचन प्रेम बुद्धि र शक्तिले बलियो बनाइदिनुहोस्। यो समयमा पनि परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनु भएको पवित्र इच्छा हामीहरूले गर्नै पर्ने कामहरू झन् सिकाइदिनुहोस्। हामीहरूलाई दिनुभएको प्रशस्तताको अनुग्रह झन् बुझ्न सक्न सहयोग गरिदिनुहोस्। प्रभुज्यूको अनुग्रह बुझ्न प्रभुजीले थपिदिनु भएको समयलाई चिन्न सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद छ र स्वागत पनि छ। वचन अध्ययन गर्नुभन्दा अगाडि विगत गर्मी ऋतुको बाइबल गोष्ठीको परिणाम एकछिन सबैजनालाई बताउने छु। स्पष्टसँग यहाँ दिनुभएको छ। अलिकति तपाईहरूलाई बताउने छु। कोरियामा भएको 216वटा मण्डलीहरू मध्ये अझैसम्म पनि 44वटा मण्डलीको जानकारी पठाउनु भएको छैन। 44वटा मण्डलीको बाहेक अरू सबै मण्डलीको अवस्थाहरू र यसपालिको गर्मी ऋतुको बाइबल गोष्ठीको परिणाम यहाँ सबै पठाउनु भएको छ। यो अगाडिपट्टि र पछाडिपट्टि लेखेर पठाइदिनु भएको छ। छोटकरीमा बताउने छु। यसपालिको गर्मी ऋतुको बाइबल गोष्ठीमा अनलाइन र मण्डली भवनमा जम्मा भएर प्रचार गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना जम्मा गरेर
43,813 जनाको जानकारी पाएको छ। यसपालि वचन सुन्ने नयाँ व्यक्तिहरू अनलाइनबाट र मण्डली भवनमा बसेर सुन्नेहरू जम्मा गरेर सबैजना गरेर 16,842 जना भएको छ। यसपालि वचन सुनेर आफ्ना आत्माको मुक्ति निश्चित भयो भन्ने प्रियहरू 1568 जना भएको छन्। आफ्नो आत्माको मुक्ति निश्चित गर्नुभएको प्रियहरूलाई धेरै धेरै बधाई छ। यसपालिको गर्मी ऋतुको बाइबल गोष्ठीमा सँगै बसेर वचन सुन्नेहरू सबैजना जम्मा गरेर 60,655 जनाको जानकारी पाएको छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ र बधाई छ। 2019 सालको गर्मी ऋतुको संयुक्त गोष्ठीमा 60,685 जना भएको थियो। यसपालि पनि यस्तो समस्याहरू भए तापनि तपाईहरुले धेरै जनालाई प्रचार गर्नु भएको छ। धेरै जनालाई मण्डली भवनमा ल्याएर वचन सुन्न लगाउनु भएको छ। तपाईहरु पनि सँगै बसेर यसरी प्रचार गर्न सहयोग गर्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। आत्माको मुक्ति निश्चित भएको दाजुभाइ दिदीबहिनीहरूको मन सुसमाचार प्रचार गर्न तयार भएको कुराहरू देख्न पाएको छ। विभिन्न प्रकारको समस्याहरू भए तापनि प्रार्थना गरेर प्रचार गरिरहनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। सौल केन्द्रीय मण्डलीको परिवारहरू यसपालिको संयुक्त गोष्ठीमा सँगै सहभागी भएर वचन सुन्नेहरू सबैजना जम्मा गरेर 3,474 जना भएको छ। 1,587 जनाले यसपालि नयाँ व्यक्तिहरू 2,252 जनालाई वचन सुन्नलाई ल्याउनु भएको छ। धेरै जनालाई ल्याउनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यसपालि वचन सुनेर आफ्नो आत्माको मुक्ति निश्चित भयो भन्ने प्रियहरू नयाँ व्यक्तिहरू साउल केन्द्रीय मण्डलीमा 238 जना भएको छन्। यसपालि सौल केन्द्रीय मण्डलीबाट संयुक्त गोष्ठीमा वचन सुन्नेहरू पुरानो र नयाँहरू जम्मा गरेर 5,726 जना भएको छ। धेरै धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै परिश्रम गर्नुभएको छ। परमेश्वरज्यूले आँसु बगाउँदै बिउ छर्नेहरूले आनन्द साथ कटनी गर्नेछ भन्नुभएको छ। परिश्रम गरेर अहिले तुरुन्तै राम्रो परिणाम नपाए तापनि निरन्तर प्रार्थना गरेर मिलेर प्रचार गरिरह्यो भने राम्रो प्रतिफल पाउँछन्, राम्रो परिणाम पाउँछन्। नयाँ प्रियहरूलाई ल्याउनु भएको परिवारहरूले उहाँहरूलाई आफ्नो आत्माको मुक्ति निश्चित बनाएर उहाँहरूलाई निरन्तर विश्वासी जीवन ठिकसँग जिउन सक्ने बनाउन सबैजनाले प्रार्थना गरिदिनुहोस्। वचन र प्रेमले सहयोग गरिदिनु हुन सबैजनालाई अनुरोध गर्दछु। 44 वटा मण्डलीको खबर आइपुगेको छैन। यदि हुन्छ भने तपाईहरुले पनि छिट्टै मण्डलीको सबै जानकारी र परिणामहरू पठाइदिनुहोस्। यसपालि पानी धेरै परेको कारण
मण्डली भवन र विश्वासीहरूको घरहरू डुबेर नोक्सान भएको छ, समस्या भएको छ। यसकारण उहाँहरूलाई सहायता र सान्त्वनाका लागि सबैजनाले प्रार्थना गरिदिनुहोस्। यसपालि आफ्नो आत्माको मुक्ति निश्चित गर्नुभएको नयाँ प्रियहरूको लागि अबको विश्वासी जीवनको केही वचनहरू बताउने छु। पहिलो चोटि परमेश्वरजीको सुसमाचारको वचन सुनेर आफ्नो आत्माको मुक्ति निश्चित हुनुभएको प्रियहरू पनि छन्। कतिपय व्यक्तिहरूले चाहिँ धेरैचोटि सुसमाचारको वचन सुनेर आफ्नो आत्माको मुक्ति निश्चित पाउनु भएको पनि छ। एउटै कुरा भए तापनि आफ्नो स्वास्थ्यको अवस्था अनुसार, आफ्नो मन तयार गरेको अनुसार बुझ्न सक्ने कुराहरू क्षमता फरक फरक हुन्छ। सुसमाचार पनि कुनै मानिसले चाँडै बुझ्छन्, कुनै मानिसले अलिकति ढिलो बुझ्छन्। यसकारण यसपालि पनि सुसमाचार बुझेन भनेर पछि नहट्नुहोस्, अझै पनि झन परिश्रम गरेर सुन्न सकिन्छ। यसपालि पनि मुक्तिको वचन बुझेन भनेर छोड्नु हुँदैन। 10 चोटि, 1000 चोटि, 10,000 चोटि भए पनि सुन्नुपर्छ। दोहोराइ दोहोराइ बुझ्ने गरी सुन्नुपर्छ, नबुझेसम्म बुझ्ने गरी सुन्नुपर्छ। आत्माको मुक्ति लिन सकेन भने ठुलो समस्या हुन्छ प्रियहरू। यो कुरा अनन्तको स्वर्ग जाने र अनन्तको नरकमा गएर कष्ट वेदना भोग्नको लागि नरकमा जानुपर्ने कुरा हो। यस कारणले संसारिक कुराहरू छोड्न सकिन्छ, समस्या हुँदैन, तर आफ्नो आत्माको मुक्तिको महत्त्वपूर्ण कुरालाई हामीले छोड्नु हुँदैन, पछि पछि भन्नु हुँदैन। भए पनि हुन्छ नभए पनि हुन्छ भनेर साधारण कुरा सम्झिनु हुँदैन। यसकारण सबैजनाले ध्यान दिएर वचन अझै सुन्नुहोस्, अध्ययन गर्नुहोस् र आफ्नो आत्माको मुक्ति निश्चित गर्नुहोस्। अगाडि मुक्ति पाएकोहरूले आत्माको मुक्तिको मूल्य र महत्त्वपूर्ण बुझेको छ। यसकारण प्रार्थना गरेर सबैजनालाई प्रेम गरेर मुक्ति लिन सक्ने गरी सहयोग गर्न प्रयास गर्छ। सबैजनाले निरन्तर वचन ध्यान दिएर सुन्नको लागि अनुरोध छ। आफ्नो आत्माको निश्चित भएको प्रियहरूको क्रिस्चियन जीवन मुक्ति निश्चित भएको समयदेखि सुरु भएको हुन्छ। सानो बालक जन्मेको कुरासँग तुलना गर्यो भने जन्मेपछि बुबा आमाको प्रेम पाउँछ, चाहिने आवश्यक कुराहरू पाउँछ, अनि स्वास्थ्य भएर बलियो भएर ठिकसँग बढ्न पाउँछ, शरीर बढ्न पाउँछ, स्वभावमा पनि राम्रोसँग ठिकसँग बढ्न पाउँछ। असल मान्छे, स्याबास पाउने मान्छे हुनु पर्छ। मुक्ति पाएको मान्छे परमेश्वरजीको सन्तान भएर जन्मेको मान्छे हो। यसकारण जन्मेपछि अबदेखिको जीवन झन महत्त्वपूर्ण हुन्छ। हामीहरूले सिक्नुपर्ने, बुझ्नुपर्ने महत्त्वपूर्ण वचनहरू अति नै धेरै छ। आफ्नो आत्माको मुक्ति निश्चित भएको मान्छेहरूले परमेश्वरजीको वचन बुझ्न सक्छन्। वचन ध्यान दिएर सुन्नुपर्छ। विगत समयहरूमा सुनेर पनि नबुझेको वचनहरू स्पष्टसँग ठिकसँग बुझ्न सक्छन्। मैले पनि आफ्नो मुक्ति पाउनुभन्दा अगाडि 10 वर्ष धेरै परिश्रम क्रिस्चियन धर्मको जीवन जिएको थियो। यो समय मैले पनि सबैभन्दा राम्रो विश्वासी आफूलाई सम्झेको थियो। त्यो समयमा मैले बिहान झिसमिसे प्रार्थना गर्थे, उपवासको प्रार्थना गर्थे, विभिन्न प्रार्थना सेवाहरू गरेको थियो। जीवन परमेश्वरजीलाई अर्पण गरेर धेरै परिश्रम गर्न खोजेको थियो। मैले बाइबल विद्यालयमा जानुभन्दा अगाडि नै नयाँ करारको पुस्तक 50 चोटि पढिसकेको थियो, पुरानो करारको पुस्तक 30 चोटि पढिसकेको थियो। यसरी गरेको थियो। मैले चाहिँ पछि 1962 साल 10 महिनाको 30 तारिक बेलुकी 8 बजेतिर पहिलो चोटि सत्यतामा परमेश्वरजीको अनुग्रह बुझेर मेरो आत्माको मुक्तिको निश्चित पाएको हो। मैले मेरो आत्माको मुक्ति पाउने बित्तिकै मेरो आत्मिक आँखा खोलेको थियो। मैले पहिला नै पढिसकेको बाइबलको वचन मेरो आत्माको मुक्ति पाएपछि अब नयाँ प्रकारले देखेँ। वचन झन झन ठिकसँग बुझे, एकैचोटि सबै होइन।
एउटा एउटा गरी झन झन बुझे। एकैचोटि सबै वचनहरू बुझ्न सक्दैन। मेरो विश्वासको नाप अनुसार परमेश्वरजीले वचन बुझ्न दिनुहुन्छ। आज्ञाकारी भएको अनुसार वचन बुझ्न दिनुहुन्छ। अझै पनि नबुझेको वचनहरू धेरै छन्, यस कारण निरन्तर सिक्नुपर्छ। प्रभुजीको अगाडि जाने दिनसम्म सिक्नुपर्छ। हामीहरूले तृष्णा गरेको जति बुझ्न दिनुहुन्छ, आज्ञाकारी भए अनुसार झन झन बुझ्न दिनुहुन्छ। यसकारण अनुग्रहमाथि झन अर्को अनुग्रह भन्नुभएको छ। जीवनको प्रशस्तताको अनुग्रह झन दिनुहुन्छ। प्रभुज्यूलाई चिन्ने ज्ञान पनि प्रत्येक दिन झन झन नयाँ बनाइदिनुहुन्छ। यसरी झन झन येशू ख्रीष्टको स्वभावमा हाम्रो स्वभाव पनि परिवर्तन हुन्छ। आफ्नो आत्माको मुक्ति पाएपछि अब परमेश्वरज्यूको सन्तान भएर योग्यको जीवन जिउन सक्छन्। बाइबलको वचनमा प्रभुज्यूले हामीहरूलाई यसरी यसरी गर भनेर आज्ञा दिनुभएको छन्। अनुरोध गर्नुभएको कुराहरू छन्। गर्न नसक्ने कुराहरू गर भन्नुभएको होइन, गर्न सक्ने कामहरू भएको कारण गर भन्नुभएको हो। हामीहरू विश्वासमा बालक छ भने काम गर्न सक्दैन, तर विश्वासमा बढेको छ भने, बलियो भयो भने गर्न सक्ने कामहरू हो गर्न सक्छन्। हामीहरूलाई वचन भन्नुभएको मात्रै होइन, वचन बुझ्न सक्ने र काम गर्न सक्ने बुद्धि, शक्ति, क्षमता उहाँले दिनुहुन्छ। हामीहरूले आत्माको मुक्ति नरकमै जानुपर्ने पापी भएको समयमा पाएको छ। आफ्नो आत्माको मुक्ति पाएपछि अबदेखि झन झन परमेश्वरज्यूको सिद्ध सन्तान हुँदै बढ्नुपर्छ। चाँडै आउनुहुने प्रभुज्यूको अगाडि खडा हुन, उहाँको अगाडि खडा भएर उहाँको महिमामा शर्माउनु नपर्ने मानिस, योग्य मानिस भएर, स्याबास पाउने मानिस भएर खडा हुनुपर्छ। हाम्रो प्रभुज्यूले हामीहरू यस्तो मानिस भएको चाहना गर्नुभएको छ। हामीहरू यस्तो मानिस बन्न सक्छौँ। हामीहरूले हृदयको अन्तस्करणबाट प्रभुजीको अनुग्रह र वचनको तृष्णा गर्नुपर्छ। अब हामीहरूले गर्नुपर्ने पहिलो काम वचन अध्ययन गर्ने काम गर्न परिश्रम गर्नुपर्छ। एक्लै वचन अध्ययन गरेर बुझ्दैन, वचन एक्लैले अध्ययन गरेर बुझ्ने कुरा होइन। यसकारण मण्डलीमा संगति जीवन जिउनुपर्छ, मण्डली जीवन हुनुपर्छ। मण्डली भनेको शब्द चाइनाको हान्सा भाषामा सिक्न भेला हुने समूह भनेको हो। परमेश्वरज्यूको वचन सिक्नको लागि भेला हुनुपर्छ। मण्डलीमा पवित्र आत्माज्यूले परमेश्वरज्यूको वचन सिकाइदिनुहुन्छ। हामीहरूले परमेश्वरज्यूको वचन सिक्न पाउँछौँ, पवित्र आत्माले भरिपूर्ण हुन पाउँछौँ, वचन अनुसार जिउन पाउँछौँ। हामीहरूले गर्नै पर्ने काम, महत्त्वपूर्ण काम बाइबलको वचन धेरै परिश्रम गरेर अध्ययन गर्नुपर्छ। आजको प्रवचनको विषय चाहिँ 1 थेसलोनिकी 1 अध्यायको 3 पदमा भएको वचन अनुसार प्रभुज्यूलाई प्रेम गर्ने मानिसहरू भनेर अध्ययन गर्नेछौँ। 1 थेसलोनिकी 1 अध्यायको 4 पदमा हेर्नु भयो भने परमेश्वरज्यूको प्रेम पाएको प्रिय भाइहरू भन्नुभएको छ। परमेश्वरज्यूको प्रेम पाएको प्रिय भाइहरू छन्। मैले जब यो वचन बुझेँ त्यसपछि धेरै ठुलो प्रेरणा पाएको छु। परमेश्वरज्यूको प्रेम धारणा गरेको दाजु भाइ दिदी बहिनीहरू छन्। यहाँ भन्नुभएको प्रिय भाइ भनेको नयाँ गरेर जन्मेको क्रिस्चियनहरूलाई भन्नुभएको हो। प्रभुज्यूले हामीहरूलाई भाइ भन्न शर्माउँदिन भन्नुभएको छ। परमेश्वरज्यूको समानतामा हुनुभएको, महिमामा बराबर हुनुभएको पवित्र येशूज्यूले मानिसको रूप धारण गरेर यो संसारमा आउनु भएर हामीहरूलाई मुक्ति दिनका लागि क्रुसमा मरिदिनु भएर फेरि पुनरुत्थान हुनु भएर स्वर्गमा गइदिनु भएको छ। अहिले पनि परमेश्वरज्यूको दाहिने बाहुलीपट्टि विराजमान हुनु भएर हामीहरूलाई निरन्तर प्रार्थना गरिदिइरहनु भएको छ। उहाँले हामीहरूलाई भाइहरू भनेर सम्बोधन गर्नुभएको छ। मेरो पिताज्यू तिमीहरूको पनि पिताजी हो, तिमीहरू मेरो भाइहरू हो भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति पाएको मानिसहरू अबदेखि दाजुभाइ दिदीबहिनी भएको छ। यो सम्बोधन भन्दा राम्रो सुन्दर सम्बोधन अर्को कुनै पनि नाम छैन। बाइबलमा बहिनीहरू भनेर दिनुभएको छैन, भाइ भनेर भन्नुभएको छ। तर यो कुराले सबैजनालाई नै सम्बोधन गर्नुभएको हो। आत्मिक दृष्टिमा हामीहरू सबैजना परमेश्वरज्यूको छोराहरू हो, सबैजना दाजुभाइहरू हो। परमेश्वरज्यूको प्रेम पाएको बहिनीहरू नभनिकन भाइहरू किन भनेको हो भने भाइ भन्ने शब्दभित्र सबैजना हुन्छ। यसकारण भाइ भन्ने शब्द मात्र प्रयोग गर्नुभएको छ। प्रेमले भरिपूर्ण भएको आदरणीय सङ्केत हो, गहिरो अर्थ, गम्भीर अर्थ भएको वचन हो। परमेश्वरज्यूको प्रेम पाएर धारणा गर्ने भाइहरूलाई भन्नुभएको वचन हो। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ। आफ्नो आत्माको मुक्ति पायो भनेको परमेश्वरज्यूको प्रेम बुझेको र पाएको हो।
क्रिस्चियन जीवन भनेको परमेश्वरज्यूको प्रेममा बाँधेर जिउने जीवन हो। परमेश्वरज्यूको प्रेमले हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। उहाँको प्रेममा हाम्रो मन र काम परिवर्तन गरिदिन सक्ने शक्ति पनि छ। धातुलाई आगोको भट्टीभित्र हालेर पगालेपछि कारिगरले आफ्नो इच्छा अनुसारको नयाँ सामान बनाउन सक्छन्। धातुलाई आगोभित्र हालेर पगालेपछि गाडीहरू पनि बनाउन सक्छन्, भाँडाहरू बनाउन सक्छन्, प्रयोग हुने महत्त्वपूर्ण कुराहरू बनाउन सक्छन्, खुसी आनन्द दिन सक्ने सामानहरू बनाउन सक्छन्। हामीहरू नरकमै जानुपर्ने फोहोर मैला पापी मानिसहरूलाई बचाइदिनको लागि परमेश्वरज्यूको प्रेम येशू ख्रीष्टद्वारा देखाउनु भएको छ। परमेश्वरज्यूको महिमामय प्रेम भित्र डुबाउनु भएर निकाल्नु भएको छ, नयाँ सृष्टि बनाइदिनु भएको छ। यसकारण परमेश्वरज्यूको प्रेम पाएको धारणा गरेको दाजुभाइहरू भएको छ। परमेश्वरज्यूले अचम्मको सम्बोधन गर्नुभएको वचन दिनुभएको छ। हिब्रूको पुस्तक 3:1 पनि हेर्नुभयो भने स्वर्गीय बोलावटमा सहभागी भएको पवित्र भाइहरू भन्नुभएको छ। सँगै पवित्र परमेश्वरज्यूको प्रेम बुझेको छ, सँगै स्वर्गीय बोलावट पाएको छ। पवित्र भाइहरू भन्नुभएको छ, उच्च पवित्र सम्बोधन गर्नुभएको छ। मण्डलीमा आउनुभएको कतिपय नयाँ व्यक्तिहरू दाजुभाइ दिदीबहिनीहरू भन्न सुरुमा अलिकति गाह्रो हुन्छ। उहाँहरूलाई यसरी सम्बोधन गर्न अलिकति अप्ठ्यारो हुन्छ। वृद्ध हजुरबुबा हजुरआमाहरूलाई दाई दिदी भन्यो भने बाहिरी दृष्टिमा अलिकति गाह्रो नमिलेको जस्तो सुन्छ देख्छ, तर आत्मिक दृष्टिमा 100% ठिक कुरा हो। यसकारण बाहिरी मानिसहरूको दृष्टिमा हजुरबुबा हजुरआमा भनेर सम्बोधन गरेर सम्मान गरे पनि हुन्छ, तर आत्मिक दृष्टिमा चाहिँ सबैजना दाजुभाइहरू नै हो। यसकारण बाहिरी मानिसहरू आत्मिक कुरा नबुझेको मानिसहरूको अगाडि बोल्न होसियारी गर्नुपर्छ, सम्बोधन गर्न अलिकति होसियारी हुनुपर्छ। परमेश्वरज्यूको प्रेम पाएको छ। यूहन्नको सुसमाचार 3:16 परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र छोरा दिनुभयो भन्नुभएको छ। संसारलाई प्रेम गर्नुभयो भनेको कुरा संसारमा भएको सबै मानिसहरूलाई भन्नुभएको हो। हेर सारा संसारको पाप उठाइले जाने परमेश्वरको तुमा भन्नुभएको छ। संसारको पाप उठाइले जानु हुँदा संसारको पाप भित्र मेरो पनि सबै पापहरू छन्। परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको वचनले के भन्नुभएको हो भने मलाई पनि त्यसरी नै प्रेम गर्नुभएको हो भनेको कुरा हो। कति प्रेम गर्नुभएको हो भने आफ्नो एकमात्र छोरालाई पनि मलाई पापबाट छुटाउनको लागि छुटकाराको मोलको लागि मर्न लगाउनु भएको छ। एकमात्र छोरा येशूज्यूलाई क्रुसमा मेरो लागि मर्न लगाउनु भएको छ। यो प्रेम दिनुभएको छ। यसकारण रोमीको पुस्तक 8:23 उहाँले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति मर्न दिनुभयो भन्नुभएको छ। जसले उहाँलाई विश्वास गर्छ नष्ट नहोस्, अनन्त जीवन प्राप्त गरोस् भनेर आफ्नो एकमात्र पुत्रलाई पाप बलिको लागि मर्न लगाउनु भएको छ। यो प्रेम पाएको मान्छे अब नष्ट हुँदैन, नरकमा जानु पर्दैन, स्वर्गीय अनन्त जीवन पाएको छ। यो प्रेमलाई विश्वास गरेको मान्छे अब नरक र नष्ट सँग सम्बन्ध छैन, इन्साफ र दण्डसँग सम्बन्ध छैन। स्वर्गीय अनन्त जीवन पाइसकेको छ, परमेश्वरज्यूको सन्तान भइसकेको छ, स्वर्गीय प्रजा भइसकेको छ, आफ्नो आत्माको मुक्ति लिएर अनन्तको स्वर्गमा जान पाएको छ। हाम्रो असल काम धार्मिक कामले होइन, परमेश्वरज्यूको पवित्र प्रेमले हो। यसकारण एफिसी 2:4 पनि परमेश्वरज्यू कृपामा धनी हुनुहुन्छ, उहाँको महान प्रेमले हामीलाई हाम्रो पापबाट बचाइदिनु भयो, येशू ख्रीष्टसँगै जीवित पारिदिनु भयो भन्नुभएको छ। कृपामा धनी परमेश्वरज्यूले परमेश्वरज्यूदेखि टाढा गएको परमेश्वरज्यूको शत्रु भएको मानिसहरूलाई, शैतानको दास भएको पापको दास भएको हामीहरूलाई टिठाइदिनु भएको छ, दया गरिदिनु भएको छ। कृपालु दयालु टिठालु परमेश्वरजीले हामीहरूलाई महान प्रेमले प्रेम गरिदिनु भएको छ। महान प्रेमले मेरो हृदयलाई उज्यालो बनाइदिनु भएको छ, मलाई खुसी बनाइदिनु भएको छ। अँध्यारोमा ज्योतिले उज्यालो पारेको जस्तै
पाप र मृत्युको बन्धनमा भएको समयमा परमेश्वरज्यूको प्रेमले मेरो हृदय उज्यालो बनाइदिनु भएको छ। रोमीको पुस्तक 5:5 हामीहरूलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरज्यूको प्रेम हाम्रो हृदयमा खन्याइएको छ भन्नुभएको छन्। परमेश्वरज्यूले हामीहरूलाई प्रेम गरिदिनु भएको छ। येशूज्यूले परमेश्वरज्यूको प्रेम क्रुसमा मरिदिनु भएर हामीहरूलाई देखाइदिनु भएको छ। उद्धारको काम, मुक्ति दिने काम सबै पूरा गरी सिद्ध्याइदिनु भएर स्वर्गमा जानु भएपछि पवित्र आत्माजी आइदिनु भएर उहाँले परमेश्वरज्यूको अनुग्रह, परमेश्वरज्यूको प्रेम हामीहरूलाई बुझ्न दिनुभएको छ। हामीहरूलाई दिनुभएको पवित्र आत्माज्यूले परमेश्वरज्यूको प्रेम हाम्रो हृदयमा खन्याइदिनु भएको छ। हाम्रो हृदयमा परमेश्वरज्यूको प्रेमले भरिदिनु भएको छ। खाली भाँडोमा सफा पानी हालेर भरेको जस्तै हाम्रो हृदयमा परमेश्वरज्यूको पवित्र प्रेम हालेर भरिदिनु भएको छ। रोमी 5:8 हामीहरू पापी छँदै हामीहरू परमेश्वरज्यूसँग शत्रु हुँदा नै येशू ख्रीष्टले हाम्रो लागि मरिदिनु भएर परमेश्वरज्यूको प्रेम हामीहरूलाई देखाइदिनु भएको छ भन्नुभएको छन्। पापी भएको समयमै, शत्रु भएको समयमै, नरकमै जानुपर्ने समयमै येशू ख्रीष्ट हाम्रो लागि मरिदिनु भएको हो। किन मरिदिनु भएको हो भने हामीहरूलाई प्रेम गर्नुभएको कारणले हो। यो प्रेम देखाइदिनु भएको छ। येशूज्यू परमेश्वरज्यूको एकमात्र छोरा हो, प्रेमको स्रोत हो। प्रकाशको पुस्तक 1:5 उहाँले हामीलाई प्रेम गर्नु भएर उहाँको रगतले हामीहरूलाई हाम्रो पापबाट स्वतन्त्र पार्नु भयो भन्नुभएको छ। हामीहरूलाई प्रेम गर्नुभएको कारण उहाँले रगत बगाएर मरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप, दण्ड, लाज, नग्नता येशूज्यूले नै सबै भोगिदिनु भएको छ। हाम्रो पापको लागि मरिदिनु भएको छ। उहाँले सबै रगत बगाइदिनु भएको छ। यो पवित्र अमूल्य रगतले हामीलाई हाम्रो सबै पापबाट छुटकारा दिनुभएको छ, स्वतन्त्र बनाइदिनु भएको छ, स्वतन्त्र पारिदिनु भएको छ, पापलाई धोइदिनु भएको छ। किनभने उहाँले प्रेम गर्नुभएको कारणले हो। 1 यूहन्ना 4:9 परमेश्वरज्यूको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौं भन्नुभएको छ। हाम्रो मरेको आत्मालाई जीवित बनाउन, हामीलाई बचाएर स्वर्गमा राख्न परमेश्वरजीले आफ्नो एकमात्र छोरा हाम्रो पापको लागि मर्न दिनुभएको छ। परमेश्वरज्यूको प्रेम यसरी देखाइदिनु भएको छ। मानिसहरू धेरैजनाले विश्वास गरेको छु भन्छन्, तर तिनीहरूको हृदयमा साँचो खुसी छैन, साँचो आनन्द छैन। किन यस्तो भएको हो भने परमेश्वरज्यूको साँचो प्रेम नबुझेको कारणले हो। हामीहरूले परमेश्वरज्यूको साँचो प्रेमलाई बुझेको छ। 1 यूहन्ना 4:10 हामीहरूले परमेश्वरज्यूलाई प्रेम गरेको होइन, परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नु भएर उहाँले आफ्नो पुत्रलाई हाम्रो पापको प्रायश्चितको लागि पठाउनु भयो भन्नुभएको छ। हामीहरू हाम्रो पापको कारण परमेश्वरज्यूसँग शत्रु भएको थियो। येशूज्यूले क्रुसमा बलिदान गरिदिनु भएर येशूज्यूको पवित्र रगतले परमेश्वरज्यूसँग हामीहरूलाई मिलाप गराइदिनु भएको छ। मिलापको बलिदानको लागि येशूज्यूलाई पठाइदिनु भएको हो। यस्तो वचनहरू बाइबलमा अति नै धेरै लेखेर दिनुभएको छ। 1 यूहन्ना 4:16 परमेश्वरज्यूको प्रेम हामीले जानेको छ, विश्वास गर्छौं, परमेश्वरज्यू प्रेम हो भन्नुभएको छन्। परमेश्वरज्यूको प्रेम बुझेर विश्वास गरेको हो। परमेश्वरज्यू प्रेम हुनुहुन्छ। परमेश्वरज्यूको प्रेम मानिसहरूले विचार गरेको मानिसको प्रेम भन्दा फरक छ। यसकारण ग्रीक भाषामा परमेश्वरज्यूको प्रेमलाई अगापे भनेको छ। मानिसहरूले भनेको प्रयोग गरेको शब्द भन्दा अर्को शब्द फेरि प्रयोग गरेको छ। अगापे प्रेम भन्ने शब्द बनाएको छ। सिद्ध प्रेम, पवित्र प्रेम, स्वार्थ नभएको प्रेम, अनन्तको प्रेम, नभई नहुने प्रेम, परिवर्तन नहुने प्रेम। यो प्रेमको व्याख्या
यो प्रेमको बयान, यो प्रेमको अर्थ सबै भन्न सक्दैन। भजन बनाउने कुनै मानिसले आकाश पत्र भए पनि समुद्रको सबै पानी लेख्ने मसी भए पनि परमेश्वरज्यूको प्रेम सबै भन्न र लेख्न सक्दैन भन्नुभएको छ। परमेश्वरज्यूको प्रेमको सबै बयान मानिसले गर्न सक्दैन। परमेश्वरज्यूको प्रेमको सबै व्याख्या बयान गर्न सक्ने मान्छे एकजना पनि छैन। अचम्मको प्रेम गर्नुभएको छ। यशायाको पुस्तक 38 अध्यायको 17 पदमा परमेश्वरज्यूले मेरो आत्मालाई प्रेम गर्नु भएर मलाई विनाशको खाडलबाट बचाइदिनु भयो, मेरो सबै पापहरूलाई आफ्नो पछिल्तिर फाल्नुभयो भन्नुभएको छ। मेरो आत्मालाई प्रेम गर्नु भएर मलाई विनाशको खाडलबाट उद्धार गरिदिनु भएको छ, विनाशको खाडलबाट बचाइदिनु भएको छ। यसु प्रभुजी हाम्रो सट्टामा मरिदिनु भएको छ। उहाँको पवित्र बहुमूल्य रगतले हाम्रो सबै पापहरूलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। हाम्रो पापलाई परमेश्वरजीले फेरि नदेख्ने गरी परमेश्वरज्यूको पछिल्तिर फालिदिनु भएको छ। परमेश्वरज्यूको प्रेम अचम्म प्रकारले देखाइदिनु भएको छ। परमेश्वरज्यूको प्रेमको सबै बयान गर्नै सक्दैन। 1 थेसलोनिकी 1 अध्यायको 4 पदमा परमेश्वरज्यूको प्रेम पाएको भाइहरू, तिमीहरूलाई परमेश्वरज्यूले चुन्नुभयो, तिमीहरूलाई परमेश्वरज्यूले चुन्नु भएको हामीहरूलाई थाहा छ भन्नुभएको छन्। हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको छ भन्नुभएको छन्। पाउल प्रेरितले थेसलोनिकी मण्डलीका सन्तहरूलाई परमेश्वरज्यूले चुन्नु भएको थाहा छ, परमेश्वरज्यूले प्रेम गर्नुभएको प्रिय भाइहरू भन्नुभएको छन्। पाउल प्रेरितले थेसलोनिकी मण्डलीको सन्तहरू परमेश्वरज्यूले चुन्नु भएको कुरा स्पष्टसँग थाहा थियो, स्पष्टसँग बुझ्नु भएको थियो। हामीहरूले अरू मानिसको मुक्तिको गवाही दिन होशियारी हुनुपर्छ। कुनै मानिसलाई एकछिन परामर्श गरेर त्यसपछि धेरैजनाको अगाडि उहाँ पनि मुक्ति पाएको मानिस हो, उहाँ पनि अब हाम्रो विश्वासी भाइ हो भनेको थियो, तर भोलिपल्टदेखि यो मान्छे मण्डलीमा कहिले पनि आएन। यसकारण यस्तो कुरा गर्न होशियारी हुनुपर्छ। हामीहरूले एकैचोटि सबै कुरा नबुझिकन हाम्रो विश्वासी भाइ हो, मुक्ति पाएको भाइ हो भनेर भन्नु हुँदैन। आत्माको मुक्ति पायो भनेको मान्छेलाई अझै पनि हेर्नुपर्छ, अझै पनि थाहा छैन यो मान्छेलाई अझै पनि जाँच्नुपर्छ भनेर जताभावी मन दुख्ने गरी पनि भन्नु हुँदैन। तर सत्य कुरा चाहिँ अझै पनि हेर्नुपर्छ। आत्माको मुक्ति पाए भनेको व्यक्तिहरूलाई धेरै राम्रो गर्नुभयो, ठिक गर्नुभयो भन्नुपर्छ, बधाई छ भन्नुपर्छ, अझै पनि ध्यान दिनुहोस् भन्नुपर्छ। असल रुखले असल फल फलाउँछ, फलले रुख चिनाउँछ, गवाईले रुख चिन्दैन, शैतानले पनि गवाई दिन्छ, ठगाहरूले पनि मुक्तिको गवाई दिन्छ। फिलिपीको पुस्तक 4 अध्यायको 3 पदमा पाउल प्रेरितले फिलिपी मण्डलीको यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखेको छ भनेर स्पष्टसँग गवाई दिनु भएको छ। यो व्यक्ति भनेर नाम बताएर उनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर अचम्म प्रकारले स्पष्टसँग भनिदिनु भएको छ। यो कुरा तुरुन्तै कुरा गर्नुभएको होइन, कल्पना गरेर झट्टै कुरा गरेको होइन। उहाँहरूको जीवनको चालचलन धेरै समय अगाडिदेखि नै थाहा थियो, धेरै समयसम्म पावलले स्पष्टसँग देखेको थियो। यसकारण यसरी स्पष्टसँग कुरा गर्न सक्नु भएको हो। पाउल प्रेरितले थेसलोनिकी मण्डलीको सन्तहरूलाई पनि परमेश्वरज्यूले तपाईहरूलाई चुन्नु भएको छ, परमेश्वरज्यूको प्रेम तपाईहरूले पाएको छ, परमेश्वरज्यूको प्रेम तपाईहरूले धारण गर्नु भएको छ भनेर स्पष्टसँग भन्न सक्नु भएको कारण उहाँहरूको क्रिस्चियन जीवनको चालचलन स्वभाव धेरै समय पहिलेदेखि नै स्पष्टसँग चिनेको कारणले हो। पावलले थेसलोनिकीमा गएर प्रचार गर्नुभएको थियो। थेसलोनिकीमा प्रचार गरेको कारण पावल प्रेरितलाई मार्न खोजेको थियो।
थेसलोनिकी मण्डलीको परिवारहरूलाई आफ्नो आत्माको मुक्ति लिएपछि अति नै धेरै सतावट भएको थियो, तर उहाँहरूले क्रिस्चियन जीवन अन्त्यसम्म ठिकसँग जिउनु भएको थियो। चुन्नुभयो भनेको छ। पुरानो करारमा नुहाको समयमा जल प्रलयको घटनापछि परमेश्वरज्यूलाई खोज्ने मान्छे एकजना पनि नभएको समयमा परमेश्वरज्यूले अब्राहमलाई चुन्नु भएको थियो। परमेश्वरज्यूले चुन्नु भएको प्रजाको पुर्खा बनाइदिनु भएको छ। अब्राहमको सन्तानलाई परमेश्वरज्यूले चुन्नु भएको जाति भनेको छ। यसकारण व्यवस्थाको पुस्तक 7:6 र 7 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले इस्राएली जातिलाई पृथ्वीको सबै जातिहरूको बीचबाट छानिएको छ भन्नुभएको छ। यो संसारमा धेरै जातिहरू छन्। ती जातिहरू मध्येबाट परमेश्वरज्यूले इस्राएली जातिलाई एक विशेष जाति बनाउनका लागि छान्नु भएको हो। इस्राएली जाति यो संसारमा अन्त्य हुने समयसम्म चुनिएको, छानिएको, अलग गरेको जाति हो। पुरानो करारमा इस्राएली जाति चुनिएको र नयाँ करारमा ख्रीष्ट येशूमा चुनिएको कुरा भिन्नता छ। अब्राहमको सन्तान इस्राएली जातिहरूले पनि आफ्नो आत्माको मुक्ति लिएन भने नरकमा जानुपर्छ। यसकारण 2 तिमोथी 2:10 पदमा पावल प्रेरितले सुसमाचार प्रचार गरेको कारण मार्नको लागि प्रयास गरेको ती यहुदीहरूलाई पावल प्रेरितले चुनिएकाहरूको खातिर म हरेक कुरा अन्त्यसम्म सहन्छु भन्नुभएको छ। यो कुरा परमेश्वरज्यूले चुन्नु भएको इस्राएली जातिको कुरा, इस्राएली जातिहरूलाई गरेको कुरा गर्नुभएको हो। यो इस्राएलीहरूले पनि सुसमाचारको विरोध गरेको थियो, सताएको थियो, परमेश्वरज्यूको छोरालाई मारेको थियो, प्रेरितहरूलाई मारेको थियो, सुसमाचारको विरोध गरेको थियो, तर उनीहरूको लागि सहेको थियो। किनभने परमेश्वरजीले चुन्नु भएको इस्राएली जातिहरूले पनि ख्रीष्ट येशूमा भएको मुक्ति र अनन्तको महिमा प्राप्त गर्न सक्नको लागि हो। उनीहरूले पनि आत्माको मुक्ति लिनुपर्छ। आफ्नो आत्माको मुक्ति लिएपछि मात्र अनन्त जीवन पाउँछ, अनन्तको महिमा पाउँछ। यसकारण पुरानो करारमा चुन्नुभयो भन्नुभएको विषय र नयाँ करारमा ख्रीष्ट येशूमा हामीहरूलाई चुन्नुभयो भनेको कुराको विषय फरक छ। इस्राएलीहरूलाई कनान देश दिन प्रतिज्ञा गरिदिनु भएको थियो, तर हामीहरूलाई चाहिँ संसारको उत्पत्तिदेखि तयार गर्नुभएको नयाँ आकाश र नयाँ पृथ्वीको प्रतिज्ञा दिनुभएको छ। स्वर्गको सबै आत्मिक आशिषहरू दिनको लागि हामीहरूलाई उत्पत्ति भन्दा अगाडिदेखि नै चुन्नु भएको छ। धेरै जसो मानिसहरूले मण्डलीमा जाने कुरा उत्पत्ति भन्दा अगाडिदेखि नै चुनेको कुरा होइन भन्छन्। यसो ख्रीष्टबाट मुक्ति दिन उत्पत्ति भन्दा अगाडि नै योजना गर्नुभएको थियो। हामीहरूले मुक्ति लिएको समयमा यो योजना भित्र म आएको हुन्छ, उहाँले चुन्नु भएको भित्र म हुन्छ। परमेश्वरज्यूले अचम्मको काम गर्नुभएको छ। थेसलोनिकीका विश्वासीहरू परमेश्वरज्यूको प्रेम धारणा गरेको सन्तहरू थियो। परमेश्वरज्यूले चुन्नु भएको थियो। यो प्रमाणलाई 1 थेसलोनिकी 1:2 पदमा हेर्नु भयो भने हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्छौं, हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौं भन्नुभएको छ। यहाँ हामी भनेको को हो भने 1 पदमा हेर्नु भयो भने पावल, सिलास र तिमोथी हो। उहाँहरूसँगै प्रचार गर्ने मानिसहरू थियो। थेसलोनिकीको सन्ताहरूलाई याद गरेर परमेश्वरज्यूलाई धन्यवाद दिन्थ्यो अनि प्रार्थना गर्ने समयमा सधैँ सम्झना गर्थ्यो। थेसलोनिकीको विश्वासीहरू प्रति धेरै धन्यवादी भएको थियो, धेरै खुसी भएको थियो। किन यसरी धन्यवादी र खुसी भएको थियो भने 1:3 पदमा हेर्नुभयो भने हाम्रा परमेश्वर पिता ज्यूको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौ भन्नुभएको छ। प्रार्थनामा निरन्तर तिमीहरूलाई सम्झन्छौ भन्नुभएको छ। किनभने यहाँ विश्वास, प्रेम र आशा यो 3 कुराहरू गर्नुभएको छ। विश्वासको काम, परमेश्वर ज्यू प्रतिको विश्वास, काम गर्ने जीवित विश्वास उनीहरूसँग थियो। बाइबलमा मरेको विश्वास, नष्ट भएको विश्वास, व्यर्थको विश्वास, त्यागिएको विश्वास, गलत विश्वास इत्यादि धेरै छन्।
यसकारण पावल प्रेरितले 2 कोरिन्थी 13:5 तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले जाँचेर हेरा भन्नुभएको छ। तिम्रो विश्वास सत्य विश्वास हो कि झुटो विश्वास हो? परमेश्वरज्यूले स्वीकार गर्नुभएको विश्वास हो कि स्वीकार नगरेको विश्वास हो? निश्चित गर भन्नुभएको हो। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने तिमीहरू जान्दैनौ, यदि जान्दैनौ भने तिमीहरू निकम्मा हौ, त्यागिएका हौ भन्नुभएको छ। विश्वासको निश्चित भएको मान्छे, मुक्तिको निश्चित भएको मान्छे भित्र पवित्र आत्माज्यू हुनुहुन्छ। यो कुरालाई जानेको हुन्छ, बुझेको हुन्छ। थेसलोनिकीका विश्वासीहरूको विश्वास काम गर्ने विश्वास थियो, जीवन भएको विश्वास थियो, परमेश्वरज्यूको लागि काम गर्ने विश्वास थियो, विश्वासको काम थियो। विश्वास छ भने मिसिनले काम गरेको जस्तै परमेश्वरज्यूको प्रेम र जीवनले काम गर्छ। पवित्र आत्माज्यू चुप लागेर बस्दैन। काम गर्ने विश्वास जीवन भएको विश्वास थियो, प्रेमको परिश्रम थियो। परमेश्वरज्यूको प्रेम मानिसको हृदयभित्र लुकेर चुपचापसँग बस्दैन। प्रेमले परिश्रम गर्छ, दाजुभाइलाई आदर गर्छ, सेवा गर्छ, बलिदान गर्छ, परिश्रम गर्छ। विश्वास परमेश्वरज्यूलाई गर्छ, प्रेम छिमेकीलाई गर्छ, दाजुभाइलाई प्रेम गर्छ, अझै पनि मुक्ति नपाएको मानिसहरूलाई दया देखाउँछन्, परिश्रम गर्छन्, दुःख गर्छन्, यसरी प्रेम गर्छन्, प्रेमको परिश्रम गर्छन्। प्रियहरू, प्रेमभित्र 100% परिश्रम हुन्छ। जनावरहरूले पनि बच्चा जन्माएर हुर्काएको हेर्यो भने अति नै अचम्म प्रकारले प्रेम गरेर परिश्रम गरेर बच्चालाई ठुलो बनाउँछन्, बच्चालाई हुर्काउँछन्। बच्चाको लागि मरिदिने बुबा आमा पनि हुन्छ। यो परमेश्वरज्यूले दिनुभएको प्रेम हो। आमाले आफूले जन्माएको बच्चालाई धेरै प्रेम गर्छ। बच्चाले आमाको प्रेम सबै बुझ्न सक्दैन। आफ्नो बच्चा बिरामी भएर सुत्यो भने बच्चाको सट्टामा म मरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। प्रभु येशूज्यूले हाम्रो लागि मरिदिनु भएको हो। उहाँको प्रेम हामी भित्र पनि छ। यसकारण 1 यूहन्ना 3:16 वचनमा प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभएको छन्। प्रभुजीले हाम्रो निम्ति आफ्नो प्राण दिनुभएको जस्तै हामीहरूले पनि हाम्रो दाजुभाइहरूको लागि आफ्नो प्राण दिएको विशेष कुरा होइन, स्वाभाविक कुरा हो। पोथी कुखुरा क्वाक गरेको स्वाभाविक कुरा हो। पोथी कुखुराले कुकुर जस्तै भुकेको अचम्मको कुरा हो, भूत लागेको कुरा हो। कुखुराले आफ्नो आवाज निकालेको ठिक कुरा हो, कुकुरको आवाज निकालेको अचम्मको कुरा हो। परमेश्वरज्यूको प्रेम धारणा गरेको मान्छेले दाजुभाइलाई प्रेम गरेको स्वाभाविक कुरा हो, गर्नै पर्ने कुरा हो। प्रेम गरेन भने अस्वाभाविक कुरा हो, गलत कुरा हो। यसकारण प्रेमले परिश्रम गर्छ, प्रेमको परिश्रम गर्छ। बुबा आमाले प्रेम गरेर छोराछोरीको लागि धेरै परिश्रम गर्छ, अचम्मको प्रेम गर्छ। आफ्नो बच्चाले राम्रो गरे पनि सहयोग गरिदिन्छ, गलत गरे पनि सुधारिदिन्छ, सहयोग गरिदिन्छ, अन्तिम समय सहयोग गरिदिइरहन्छ। अर्को कुरा आशामा धैर्य गर्छ भन्नुभएको छ। परमेश्वरजीले हामीहरूलाई नरकबाट किन बचाइदिनु भएको हो भने हामीहरूलाई स्वर्गको अविनाशी विशुद्ध र नओइलने सम्पत्तिको उत्तराधिकारी बनाउनको लागि हो। हामीहरूलाई जीवित आशा, स्वर्गको आशा दिनको लागि हो। मेरो आत्माको मुक्ति लिने बित्तिकै मेरो अनन्तको आशा स्वर्ग हो। यो संसारमा आशा छैन। यसो प्रभुज्यू फेरि आउनु भएपछि हामीहरू उहाँ जस्तै महिमामा परिवर्तन हुन्छ। उहाँको महिमामा जाने आशा हामीहरूलाई दिनुभएको छ। स्वर्गमा जान सक्ने आशा दिनुभएको छ। आशाको धैर्य भन्नुभएको छ। हामीसँग आशा भएको कारण जस्तो प्रकारको दुःख कष्ट भए तापनि धैर्य गर्न सक्छन्, सहन सक्छन्। थेसलोनिकीको विश्वासीहरूलाई निरन्तर सतावट भएको थियो, तर उहाँहरूसँग प्रशस्त आनन्द थियो, रमाउनु भएको थियो। उहाँहरूसँग आशा थियो, यसकारण आशामा रमाउनु भएको थियो।
यदि क्रिस्चियनहरूलाई आशा नभएको भए आनन्द खुसी हुने थिएन। संसारिक मानिसहरूले आँखाले देखेको कुरा खोज्छन्, लिन्छन्, उपभोग गर्छन्, रमाउँछन्, तर हाम्रो खुसी आनन्द त्यस्तो कुरामा होइन। हाम्रो आशा स्वर्ग र स्वर्गमा भएको कुरामा हो। देखेको कुराको आशा होइन, नदेखेको कुराको निश्चयता हाम्रो आशा हो। थेसलोनिकी मण्डलीलाई सतावट धेरै भए तापनि यो आशाको निश्चित भएको कारण आशाको धैर्य थियो, सहनशीलता थियो, विश्वास, प्रेम, आशा सिद्ध भएको थियो। यसकारण उहाँहरू परमेश्वरज्यूको प्रेम धारणा गरेको व्यक्तिहरू भएको हो, नयाँ गरेर जन्मेको मानिसहरू भएको हो, परमेश्वरजीले चुन्नु भएको मानिसहरू हो भनेर स्पष्टसँग भन्न सक्ने मानिसहरू भएको थियो। हामीहरूले पनि आत्माको मुक्ति लिएपछि परमेश्वरजीले मलाई चिन्नुहुन्छ, अर्को मान्छेहरूले मलाई चिनेको चाहिँ मेरो विश्वासी जीवनको चालचलन अनुसार मात्र चिनेको हुन्छ, त्यो भन्दा धेरै चिन्न सक्दैन। आफूले र परमेश्वरजीले मात्रै होइन, मेरो विश्वासलाई दाजुभाइ दिदीबहिनीहरूले पनि निश्चित पाउने गरी, साक्षी पाउने गरी देखाउनु पर्छ। कुनै मानिसले मुक्ति पायो भन्छन्, उहाँको कुरा सुन्दाखेरि हो जस्तो पनि लाग्छ, तर व्यवहार हेर्दाखेरि, स्वभाव हेर्दाखेरि चाहिँ होइन जस्तो लाग्छ, अझै पनि हेर्नुपर्छ जस्तो लाग्छ। मुक्ति पाएको मान्छे पनि सुरुमा बालक अवस्थामा हुन्छ, कमजोर हुन्छ। 1 कोरिन्थी 3 अध्यायको 1 र 2 पदमा हेर्नुभयो भने मुक्ति पाएको धेरै समय भइसकेको थियो, तर अझै पनि ख्रीष्टमा दुधे बालक जस्तै थियो। उनीहरूसँग डाहा र कलहा थियो, संसारिक चालहरू थियो। यसकारण उनीहरूको मुक्ति हो कि होइन अझै पनि हेर्नुपर्ने अवस्थाको थियो। आत्माको मुक्ति लिएको हो भने जीवन छ भने बढ्छन्, फल फलाउँछन्। यसकारण पावल प्रेरितले चुन्नु भएको हो भनेर स्पष्टसँग कुरा गर्नुभएको छ। थेसलोनिकी मण्डली धेरै मण्डलीहरू मध्ये असल उदाहरण भएको मण्डली थियो। पावल प्रेरितले जसरी मैले येशू ख्रीष्टको अनुकरण गरेको छु त्यसरी नै तिमीहरूले मेरो अनुकरण गर भन्नुभएको छ। थेसलोनिकी मण्डली प्रभुज्यू र प्रेरितहरूको अनुकरण गर्ने मण्डली भएको थियो। यसकारण माकेडोनिया क्षेत्रको सबै ठाउँको असल उदाहरण, असल नमुना भएको थियो। थेसलोनिकीको सन्ताहरूको विश्वास असल विश्वास, प्रशंसनीय विश्वास थियो, जीवित विश्वास, काम गर्ने विश्वास थियो। हामीहरूको विश्वास पनि यस्तो विश्वास हुनुपर्छ। प्रभु येशू ज्यूको प्रेम धारणा गरेको कारण प्रभु ज्यूलाई प्रेम गर्छन्। दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सक्छौँ। येशूज्यूले मलाई गर्नुभयो प्रेम, म पनि गर्छु येशूज्यूलाई प्रेम। मलाई पापबाट छुटकारा दिन येशूज्यूले क्रुसमा गर्नुभयो प्रेम। येशू प्रभुज्यूले मलाई प्रेम गर्नुभएको कारण मेरो पापको लागि क्रुसमा मरिदिनु भएको हो। मलाई बचाइदिनुको लागि आफ्नो शिरमा काँडाको मुकुट पहिरिदिनु भएको हो। सबै निन्दा र गिल्ला सहिदिनु भएको हो। मैले पाउने श्राप, दण्ड र मृत्यु येशू प्रभुजीले भोगिदिनु भएको हो। यसरी मलाई बचाइदिनु भएको हो। यसकारण मैले प्रभुजीलाई प्रेम नगरिकन बस्नै सक्दैन। 1 यूहन्ना 4:19 पदमा हामी प्रेम गर्दछौँ किनभने उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो भनेको छ। प्रेम पाएको कारण प्रेम गर्छौँ। तर यूहन्नाको सुसमाचार 5:42 पदमा यहुदीहरूलाई, इस्राएलीहरूलाई तिमीहरूमा परमेश्वरज्यूको प्रेम छैन भनी म जान्दछु भनेर येशूजीले भन्नुभएको छ। यहुदीहरूले आफूलाई अब्राहमको सन्तान चुनेको जाति भनेको थियो, विश्वास राम्रो छ भनेर विचार गरेको थियो। तर येशूज्यूले उनीहरूको हृदयमा परमेश्वरज्यूको प्रेम नभएको स्पष्टसँग देख्नु भएको थियो। सबै कुरा स्पष्ट थियो। 1 कोरिन्थी 8:3 पदमा हेर्नुभयो भने परमेश्वरज्यूलाई प्रेम गर्नेहरूलाई परमेश्वरज्यूले चिन्नुहुन्छ भन्नुभएको छन्। हामीहरूले प्रभुज्यूलाई प्रेम गर्यो भने प्रभुज्यूले पनि हामीहरूलाई चिन्नुहुन्छ, परमेश्वरज्यूले पनि चिन्नुहुन्छ। मुक्ति भनेको प्रभुज्यूको प्रेम बुझेको कुरा हो, स्वीकार गरेको कुरा हो, प्रभुज्यूको प्रेमलाई स्वीकार गरेको हो।
क्रिस्चियन जीवन चाहिँ मैले पाएको प्रभुज्यूको प्रेमले जिउने जीवन हो। प्रभुज्यूलाई प्रेम गरेर जिउने जीवन हो। प्रेमको बन्धनमा जिएको क्रिस्चियन जीवन हो। क्रिस्टको प्रेमले हामीहरूलाई बाध्य बनाउँछ, प्रेमको कैदी भएको हुन्छ। क्रिस्टको प्रेमले मलाई कैदी बनाएको हुन्छ, बाध्य बनाएको हुन्छ। प्रेम पाएको मान्छे, प्रेम भएको मान्छे चुपचापसँग जिउन सक्दैन। एकजना मान्छेलाई मैले भेटेको थियो। उसले मलाई, म धेरै वर्षसम्म मण्डली जीवन जिएको मान्छे हो, येशूज्यूलाई विश्वास गरेको मान्छे हो, म एल्डर हो, मेरो विश्वास राम्रो छ, म क्रिस्चियन हो भनेको थियो। यसकारण मैले उसलाई फेरि पनि सोधेको थियो, येशू प्रभुज्यूलाई चिन्नु भएको छ भनेर सोधेको थियो। अनि उनले मलाई यस्तो कुरा पनि मलाई सोध्ने कुरा हो र भनेर जवाब दिएको थियो। बाइबलमा त्यसरी चिनेको र पवित्र आत्माले चिनेको भिन्नता छ। यूहन्नाको सुसमाचार 17 अध्यायको 3 पदमा अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरज्यूलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू क्रिस्टलाई चिनुन् भन्नुभएको छ। पक्कासँग चिनेको र विश्वास गरेको एउटै कुरा हो। मत्तीको सुसमाचार 16 अध्यायमा येशूज्यूले चेलाहरूलाई मानिसहरूले मलाई के हो भनी भन्छन् भनेर सोध्नु भएको थियो। यसकारण कसैले तपाईँलाई मरेर जीवित भएको बप्तिस्मा दिने यूहन्ना भन्छन्, कुनैले चाहिँ एलिया आउनु भएको हो भन्छन्, कुनै मानिसले चाहिँ अगमवक्ताहरू मध्ये कुनै एकजना हो भन्छन् भनेको थियो। यसरी राम्रो प्रकारले भनेको थियो। कतिपय मानिसहरूले चाहिँ भूत लागेको मानिस भनेको थियो, झुटा अगमवक्ता भनेको थियो। यसकारण येशूजीले चेलाहरूलाई फेरि पनि सोध्नु भएको थियो, तिमीहरूले चाहिँ मलाई के भन्छौ, म को हुँ भनेर सोध्नु भएको थियो। त्यसपछि पत्रुसले चाहिँ तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर जवाब दिनुभएको छ। ख्रिस्ट भनेको कुरा हिब्रू भाषामा मसीह भनेको हो। पुरानो करारमा परमेश्वरज्यूले प्रतिज्ञा गर्नुभएको ख्रिस्ट तपाईँ हो भनेको थियो। जीवित परमेश्वरज्यूको छोरा हो भनेको थियो। 100% ठिक कुरा गर्नुभएको थियो। त्यसपछि येशूज्यूले सिमोन तिमी धन्य हौ, यो कुरा तिमीलाई मानिसबाट प्रकट भएको होइन, परमेश्वर पिताबाट प्रकट भएको हो भन्नुभएको छ। पवित्र आत्माले प्रभुज्यूलाई चिनेको कुरा गर्नुभएको थियो। मैले त्यो मान्छेलाई येशूज्यूलाई चिन्नु भएको छ भनेर सोधेको थियो, चिनेको छु भन्यो। त्यसपछि फेरि अर्को प्रश्न मैले गरेँ, येशूज्यूलाई विश्वास गर्नुभएको छ भनेर सोधेको थिएँ। त्यसपछि उसले मलाई यस्तो पनि कुरा मलाई सोध्ने कुरा हो र मैले विश्वास गरेको छु भनेर भन्यो। म एकदमै विश्वास गर्छु, अरूहरूले भन्दा धेरै गर्छु भन्यो। पाउल प्रेरितले तिमीसँग विश्वास छ कि छैन, तिमी आफैले जाँच र निश्चय गर भन्नुभएको छ। परमेश्वरज्यूले स्वीकार गर्नुभएको विश्वास हो कि होइन निश्चित हुनुपर्छ। स्वीकार नगर्ने विश्वास, मरेको विश्वास, नष्ट भएको विश्वास, व्यर्थको विश्वास, त्यागेको विश्वास छ। यूहन्नाको सुसमाचार 2 अध्यायको 23 र 24 पदमा हेर्नुभयो भने येशूजीले आश्चर्य काम गर्नुहुँदा धेरै मानिसले विश्वास गरेको थियो भनेको छ। तर येशूजीले आफूलाई तिनीहरूको भरमा छोड्नु भएन, किनभने मानिस के हो भनी येशूजीले जान्नु भएको थियो। उहाँलाई मानिसको विषयमा कसैले पनि सिकाउनु पर्ने आवश्यक थिएन। उहाँले मानिसको हृदयमा के हुन्छ सो कुरा उहाँले जान्नु भएको थियो। यो कुराले के भन्नुभएको हो भने उनीहरूले येशूजीलाई विश्वास गरेको थियो, तर येशूजीले चाहिँ उनीहरूलाई विश्वास गर्नुभएको थिएन। उनीहरूको विश्वासलाई स्वीकार गर्नुभएको थिएन। अहिले पनि धेरै मानिसहरूले विश्वास गरेको छु भन्छन्, तर प्रभुज्यूले तिनीहरूको विश्वासलाई स्वीकार गर्नुभएको छैन। पाउल प्रेरितले 2 तिमोथी 1 अध्यायको 5 पदमा तिमोथीलाई तिम्रो हृदयमा भएको निष्कपट विश्वासको सम्झना छ भन्नुभएको छन्। तिम्रो बजे लोइसमा र तिम्रो आमा युनिसमा भएको निष्कपट विश्वास तिमीसँग पनि छ भनेर पाउल प्रेरितले भन्नुभएको छ। प्रियहरू, कपट विश्वास पनि हुन्छ। 1 तिमोथी 1 अध्यायको 5 पदमा निष्कपट विश्वासबाटको प्रेम भन्नुभएको छ। निष्कपट विश्वासबाट प्रेम आउँछ। निष्कपट विश्वासबाट आएको प्रेम भन्नुभएको छ। त्यसपछि फेरि
मैले तेस्रो चोटि प्रश्न गरेको थियो, प्रभुज्यूलाई प्रेम गर्नुभएको छ भनेर सोधेको थियो। त्यसपछि उसले मलाई यस्तो कुरा पनि सोध्ने कुरा हो र? म प्रभुजीलाई प्रेम गर्छु, म धेरै प्रेम गर्छु भनेर जवाब दियो। मुखले प्रेम गर्छु भनेर सबैजनाले भन्न सक्छन्, तर महत्त्वपूर्ण कुरा भनेको कामले प्रेम गर्नुपर्छ। घरको कुकुरको छाउरालाई पनि मानिसले प्रेम गर्छ, आफूलाई प्रेम गर्छ, पैसालाई प्रेम गर्छ, सुख विलासलाई परमेश्वरज्यूलाई भन्दा झन प्रेम गर्छ। येशूज्यूले जसले मलाई भन्दा बुबा आमा छोराछोरीलाई धेरै प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन भन्नुभएको छ। आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर मेरो पछि नपछ्याउनेहरू मेरो योग्य हुँदैन भनेर येशूज्यूले भन्नुभएको छ। बुबा आमा छोराछोरी आफ्नो प्राणलाई भन्दा झन धेरै येशूज्यूलाई प्रेम गर्नुपर्छ भन्नुभएको छ। प्रभुज्यूलाई झन धेरै प्रेम गर्दैन भने प्रभुज्यूको दृष्टिमा योग्यको हुँदैन भन्नुभएको छ भनेर बताए। त्यसपछि मैले उसलाई तपाईको छोराछोरीहरू कतिजना छन् भनेर सोधेको थियो। त्यसपछि उसले मलाई 3 जना छोराहरू छ भनेर खुसी भएर गर्व गरेर घमण्डको साथ कुरा गर्यो। एकजना चाहिँ विश्वविद्यालयको शिक्षक हो रे, एकजना चाहिँ डाक्टर हो रे, अर्को एकजना चाहिँ सेना हो भन्यो। त्यसपछि मैले उसलाई तपाईले छोराहरूलाई भन्दा प्रभुज्यूलाई झन धेरै प्रेम गर्नुभएको छ भनेर सोधेको थियो। त्यसपछि जवाब दिएन। के समय चुपचापसँग बसेर सोच्यो। त्यसपछि मलाई जवाब दियो, वास्तवमा मैले प्रभुज्यूलाई त्यसरी प्रेम गर्न सकेको छैन भन्यो। उहाँले स्पष्टसँग कुरा गर्नुभयो। प्रभुज्यूले आफूलाई मात्र प्रेम गर भन्नुहुन्छ, मैले त्यसरी मेरो छोराहरूलाई भन्दा प्रभुज्यूलाई मात्र प्रेम गर्न सक्दिन, त्यसरी सकेको छैन भनेर उहाँले आफ्नो हृदयको कुरा स्पष्टसँग भनेको थियो। मान्छे यस्तो हुन्छ किन यस्तो भएको हो भने प्रभुज्यूको साँचो प्रेम ठिक प्रकारले नबुझेको कारणले हो। प्रभुज्यूको प्रेम कति महान छ, अचम्मको छ, यो प्रेम नबुझेको कारणले हो। त्यसपछि यो मान्छेको अनुहार अचानक अँध्यारो भयो, शिर पनि झुक्यो। प्रभुज्यूको वचनलाई बुझेको थिएन। थोरै प्रेम त जसले पनि गर्न सक्छन्। अति नै महत्त्वपूर्ण कुरा के हो भने प्रभुज्यूको प्रेम कति बुझेको छ अनि प्रभुज्यूलाई कति प्रेम गरेको छ, यो कुरा अति नै महत्त्वपूर्ण कुरा हो। प्रभुज्यूको प्रेम जति बुझेको छ त्यति नै यो प्रेमको साटो फेरि प्रेम गर्न सक्छन्। यसकारण हरेक समय ध्यान दिनुपर्छ। यो मान्छेले आफ्नो विश्वासलाई विचार गर्यो, ध्यान दियो, हिसाब गर्यो, आफ्नो विश्वास गलत भएको बुझ्यो, चिनेको छु भनेको कुरा पनि भनाइ मात्र थियो। उहाँले बाइबल गोष्ठीमा अन्तिम समय ध्यान दिएर वचन सुन्नु भएको थियो। सुसमाचारको वचन सुनेपछि अन्तिममा उहाँले अब बुझे, चिने, स्पष्ट भयो भन्नुभएको थियो। अब मैले स्पष्ट भयो, अब म मेरो छोराहरूलाई भन्दा प्रभुजीलाई मात्र हृदयदेखि प्रेम गर्न सक्छु, अब मैले बुझे भन्नुभएको थियो। बुझेको मान्छेले स्वभावले नै प्रेम गर्न सक्छन्, अरू मान्छेहरूले सिकाउनु पर्दैन। 1 पत्रुस 1:8 हेर्नुभयो भने येशूज्यूलाई नदेखे तापनि प्रेम गर्छौं, उहाँलाई अहिले देख्दैनौं तापनि उहाँलाई विश्वास गर्छौं र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौं। विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। हामीहरूले येशूज्यूलाई देखेको छैन, तर हामी विश्वास गर्छौं, वचनको माध्यमबाट विश्वास गर्छौं, उहाँको प्रेम बुझेको छ। यसकारण प्रभुज्यूलाई पनि हामी प्रेम गर्छौं। येशूज्यूले बौरी उठ्नु भएपछि यूहन्नाको सुसमाचार 21:15 यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूले भन्दा झन धेरै प्रेम गर्छौ भनेर प्रभु येशूज्यूले पत्रुसलाई सोध्नु भएको थियो। अरू चेलाहरू सबैजनाले त्यागे तापनि म चाहिँ तपाईलाई मरे पनि त्याग्ने छैन भनेर ठुलो कुरा पत्रुसले गरेको थियो। तर पत्रुसले त्यसरी जिउन सकेको थिएन। सायद पत्रुसको अनुहार रातो भयो होला, लाज लाग्यो होला। त्यसपछि पत्रुसले ज्यू प्रभु म तपाईलाई प्रेम गर्छु भनेर तपाईले नै जान्नु भएको छ भनेर जवाब दियो।
पत्रुसको यो स्वीकार सत्य थियो, किनभने विगतको आफ्नो गल्ती पत्रुसले बुझेको थियो। प्रभुज्यूलाई म मर्नु परे तापनि इन्कार गर्दिन भनेको कुरा झुटा बोलेको थियो। यो कुरा पनि पत्रुसले बुझेको थियो। प्रभुज्यूले रगत बगाएर मरिदिनु भएर मेरो सबै पापहरू क्षमा गरिदिनु भएको छ भनेर पनि विश्वास गरेको थियो। यसकारण अब आफ्नो शारीरिक बुद्धि र शक्तिले प्रभुज्यूलाई प्रेम गरेको होइन, अब पत्रुसले हृदयको अन्तस्करणदेखि नै आत्माले प्रभुज्यूलाई साँचो प्रेम गरेको थियो। यसकारण ज्यू प्रभुज्यू, म तपाईँलाई प्रेम गर्छु, तपाईँले नै जान्नुहुन्छ भन्नुभएको छ। 3 पटकसम्म प्रभुज्यूले दोहोऱ्याएर सोध्नु भएको छ। पत्रुसले पनि 3 पटक दोहोऱ्याएर ज्यू प्रभु तपाईँ जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनेको छ। ज्यू प्रभु तपाईँ जान्नुहुन्छ भनेको कुरा के हो भने मैले प्रभुज्यूलाई इन्कार गरेको कुरा पनि प्रभुज्यूलाई सबै थाहा छ भनेको हो। मैले प्रभुज्यूलाई प्रेम गर्छु भनेको कुरा, प्रभुज्यूलाई पछ्याउँछु भनेको कुरा सबै असफल भयो भनेर स्वीकार गरेको हो। यो कुराहरू पत्रुसले आफ्नै शक्ति बुद्धिले भनेको कुराहरू थियो, तर अबदेखि चाहिँ आफ्नै शक्ति बुद्धिले होइन, प्रभुज्यूलाई म प्रेम गर्छु यो कुरा प्रभुज्यू नै जान्नुहुन्छ भनेर नम्र भएर हृदयको साँचो कुरा भनेको हो। त्यसपछि येशू प्रभुज्यूले मेरो भेडाहरूलाई हेरचाह गर, मेरो पाठाहरूलाई खुवाऊ, मेरो पछि पछ्याऊ भन्नुभएको छ। त्यसपछि यो समयदेखि पत्रुसले मण्डलीको लागि, सुसमाचारको लागि आफ्नो प्राण मृत्युसम्म दिनुभएको छ। हृदयदेखि नै साँचो प्रेम प्रभुज्यूलाई गरेको छ। बाँकी जीवनमा प्रेम देखाइदिनु भएको छ। प्रभुज्यूले पत्रुसको यो प्रेम स्वीकार गर्नुभएको छ। प्रभुज्यूले सबै कुरा जान्नु भएको थियो। प्रभुज्यूले हामीहरूलाई पनि सोध्नु भएको छ, तिमीहरूले साँच्चै नै मलाई प्रेम गर्छौ? संसारको कुनै पनि कुरालाई भन्दा मलाई मात्रै साँचो प्रेम गर्छौ भनेर प्रभुज्यूले सधैँ सोधिरहनु भएको छ। प्रभुज्यूलाई प्रेम गर्छु भन्ने मानिसहरू धेरै छन्। प्रेम गर्छु भनेर भजन गाउँछन्, तर प्रभुज्यूलाई मात्रै साँचो प्रेम गर्नेहरू चाहिँ थोरै जना मात्र छन्। उनीहरूको हृदय मुखले भनेको जस्तो छैन। आफूलाई, पैसालाई, सुखविलासलाई, परमेश्वरज्यूलाई भन्दा झन प्रेम गर्नेहरू धेरै छन्। संसारिक, शारीरिक कुराहरूले हृदय भरेकोहरू धेरै छन्। 1 तिमोथी 6:10 रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो भन्नुभएको छ। पैसाले प्रेम गर्नेहरू धेरै जना छन्। 1 यूहन्ना 2:15 र 16 यो संसार र संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले यो संसारलाई प्रेम गर्छ भने पिताज्यूको प्रेम त्यसमा हुँदैन। संसारिक कुराहरू पिताज्यूबाट आएको होइन, संसारबाट आएको हो भन्नुभएको छ। संसारिक कुराहरू, शारीरिक कुराहरू शैतानले दिएको कुराहरू हो। संसार र संसारको थोकलाई प्रेम नगर भन्नुभएको छ। याकुबको पुस्तक 4:4 बेविचारी मानिसहरू हो, संसारसँगको मित्रता परमेश्वरज्यूसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भन्नुभएको छ। संसारसँगको मित्रता भनेको संसारलाई प्रेम गरेको कुरा हो, संसारसँग घनिष्ठ सम्बन्ध गरेको हो, संसारसँग मिलेको हो, संसारको कुराहरूसँग खुसी आनन्द भएको हो। त्यस्तोहरूलाई बेविचारी भनेको छ। त्यस्तोहरू परमेश्वरज्यूको शत्रु भनेको छ। कलसीको पुस्तक 3:5 पनि लोभ मूर्ति पूजा हो भन्नुभएको छ। संसारको कुराको लालची भएको, लोभ गरेको मूर्ति पूजा हो, परमेश्वरज्यूको शत्रु भएको हो। मुखले कुराले चाहिँ परमेश्वरज्यूलाई प्रेम गर्छु, सेवा गर्छु भन्छन्, तर हृदयमा लुकाएर राखेको मूर्तिहरू अति नै धेरै छन्। प्रभुज्यूले नै हामीहरूलाई पहिला प्रेम गर्नुभएको छ। यसकारण हामीहरूले पनि प्रभुज्यूलाई प्रेम गर्न सक्छौँ। मेरो लागि मलाई बचाउन शिरमा काँडाको मुकुट पहिरिदिनु भएको छ। यसकारण झन् अझै प्रेम गर्न सक्छु। भजन सङ्ग्रहको पुस्तक 18:1 हेर्नुभयो भने हे परम प्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्छु भन्नुभएको छ। प्रभुज्यू मेरो जीवन हो, मेरो आशा हो, मेरो शक्ति हो। प्रभुज्यू म तपाईँलाई प्रेम गर्छु भनेर दाउदले यसरी स्वीकार गर्नुभएको छ। हामीहरूले पनि यसरी स्वीकार गर्नुपर्छ। यूहन्नाको सुसमाचार 14:15 मलाई प्रेम गर्नेहरूले मेरो आज्ञाहरू पालना गर्नेछौ भन्नुभएको छ। 23 जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र
हामी त्यसका आउनेछौँ र त्यससँग बास गर्नेछौँ भन्नुभएको छ। प्रभुजीलाई प्रेम गर्ने मान्छेले प्रभुजीको वचन पालना गर्छ, स्वभावले नै पालना गर्छ। प्रभुज्यूलाई प्रेम गर्ने, प्रभुज्यूको आज्ञा पालना गर्ने मान्छेलाई पिताज्यूले पनि प्रेम गर्नुहुन्छ। आज्ञाकारी छोरा छोरीलाई बुबा आमाले झन् धेरै प्रेम गर्छन्, गर्नै पर्छ, स्वाभाविक कुरा हो। झन् अझै भनेको अर्को पनि थपिदिएको कुरा हो। हामी त्यसका आउनेछौँ र त्यससँग बास गर्नेछौँ भन्नुभएको छ। स्वर्ग भनेको प्रभुज्यू र प्रभुजीलाई प्रेम गर्नेहरू अनन्तसम्म सँगै बस्ने ठाउँ हो। साँचो प्रेम, सत्य प्रेम गर्नेहरू सधैँ सँगै जिउने विचार मन हुन्छ। नरकमा जानुपर्ने पापी परमेश्वरज्यूको शत्रु भएको मानिसहरू हामीहरूलाई बचाइदिनु भएको छ। हामीहरूले प्रभुजीलाई प्रेम गर्यो भने प्रभुज्यूले पनि हामीहरूलाई पनि झन् प्रेम गरिदिनुहुन्छन्। उहाँको राज्यमा जाने दिनसम्म हामीहरूलाई सुरक्षा गरिदिनुहुन्छ। हामीहरूलाई स्वर्गमा लानको लागि यसु प्रभुज्यू फेरि आउनुहुन्छ। मलाई प्रेम गर्नेहरूले मैले भनेको कुरा पालना गर्छ। मैले मेरो कुरा भनेको होइन, मलाई पठाउनु भएको परमेश्वर पिताज्यूको कुरा भनेको हो भन्नुभएको छ। मलाई प्रेम नगर्नेहरूले मैले भनेको कुरा पालना गर्दैन भन्नुभएको छ। प्रभुज्यूलाई विश्वास गरेको छु भन्नेहरू छन्, मैले मुक्ति पाएँ भनेर गवाई दिनेहरू पनि छन्। तर प्रभुज्यूले भन्नुभएको वचन पालना गरेन भने त्यो सबै कुराहरू झुट्टा कुराहरू हो, उसले गलत गरेको हुन्छ। मैले के काम गल्ती गरेको छ यो कुरालाई ध्यान दिनुपर्छ, बुझ्नुपर्छ। प्रभुज्यूको प्रेमलाई नबुझेको पनि हुन सक्छ। यदि प्रभुज्यूको ठुलो महान प्रेम बुझेको छ भने प्रभुज्यूलाई पनि प्रेम नगरिकन जिउनै सक्दैन। गलातीको पुस्तक 2:20 म क्रिससँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर क्रिस ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भन्नुभएको छ। येशूजीले मलाई प्रेम गर्नु भएर मेरो निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भएको छ। यो कुरालाई हरेक समय ध्यान दिएर विचार गर्नुहोस्। उहाँले मलाई साँच्चै नै महान प्रेम गर्नुभएको छ। उहाँ पवित्र व्यक्ति हो, महिमाले भरिपूर्ण हुनुभएको व्यक्ति हो, सारा ब्रह्माण्डको सृष्टिकर्ता र शासक उहाँ नै हो। तर उहाँले मलाई प्रेम गर्नु भएर मेरो निम्ति आफ्नो शरीरलाई क्रुसमा टाँगेर मारिदिनु भएको छ। उहाँ मेरो लागि मरिदिनु भएको छ। यो प्रेमलाई हामीहरूले विश्वास गर्न पाएको छ। यो प्रेम हामीहरूले पाएको छ। यो विश्वासमा जिउँछौँ, यो प्रेममा जिउँछौँ, यो वचनमा जिउँछौँ। यो प्रेममा हामी डुबेर पौडिन्छौँ, प्रेमको बन्धनमा जिउँछौँ। क्रिस्चियनहरूको जीवन यस्तो जीवन हो। प्रभुज्यूको प्रेम पाएको मान्छेले प्रभुज्यूलाई प्रेम गर्छन्, प्रभुज्यूको वचन पालना गर्छन्, प्रभुज्यूले दिनुभएको विश्वासमा जिउँछन्। यूहन्नाको सुसमाचार 15:9 पिताज्यूले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो भन्नुभएको छ। यो वचनलाई ध्यान दिएर विचार गर्नुभयो भने अचम्मको कुरा बुझ्न पाउँछ। पिताज्यूले एकमात्र छोरालाई प्रेम गर्नुभएको जस्तै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भन्नुभएको छ। येशूज्यूले यर्दन नदीमा बप्तिस्मा लिएर पानीबाट बाहिर निस्किनु भएको समयमा स्वर्गको ढोका खोलेर आवाज दिनुभएको थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्नुभएको छ। प्रियहरू, परमेश्वरजीले आफ्नो एकमात्र प्रिय छोरालाई कति धेरै प्रेम गर्नुहुन्छ होला। तर परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नु भएर आफ्नो एकमात्र प्रिय छोरालाई पनि क्रुसमा मर्नको लागि दिनुभएको छ। पिताज्यूले जस्तै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू पनि मेरो प्रेममा रहो, म पनि तिमीहरूमा रहन्छु भन्नुभएको छ। प्रियहरू, अचम्मको महान प्रेम दिनुभएको छ। यूहन्नाको सुसमाचार 13:34 वचनलाई सबैजनाले खोल्नुहोस्, सँगै हेर्नेछौँ।
यूहन्नाको सुसमाचार 13 अध्यायको 34 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। सँगै पढ्नेछौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। एउटा नयाँ आज्ञा मैले तिमीहरूलाई दिएको छु, तिमीहरूले एक अर्कोलाई प्रेम गर भन्नुभएको छ। नयाँ आज्ञा र पुरानो आज्ञा छ। पुरानो आज्ञा मुख्य गरी 10 आज्ञाहरू हो। पुरानो करारको 10 आज्ञालाई दुई भागमा विभाजन गर्यो भने पहिलो कुरा चाहिँ परमेश्वरज्यूलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर, र दोस्रो कुरा चाहिँ आफूलाई प्रेम गरेको जस्तै छिमेकीलाई पनि प्रेम गर भन्नुभएको प्रेमको आज्ञा हो। तर साँच्चै नै सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले परमेश्वरज्यूलाई मात्रै प्रेम गर्न सक्ने मान्छे कोही छ होला? मान्छे भनेको परमेश्वरज्यूदेखि टाढा अलग भएको पापी भएको मानिस, परमेश्वरज्यूलाई प्रयोग गरेर स्वार्थ पूरा गर्ने प्राणी हो। परमेश्वरज्यूलाई त्यसरी प्रेम गर्न सक्ने मानिस छैन। परमेश्वरज्यूलाई सारा हृदयले प्रेम गर्ने मान्छेले छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्छन्, तर यसरी गर्ने मान्छे एकजना पनि छैन। आदमको सन्तानहरू, आदमको रगत भएको मानिसहरूले यसरी एकजनाले पनि गर्न सक्दैन। यसकारण परमेश्वरजीले हामीहरूलाई प्रेम गर्नुभएको छ। मैले तिमीहरूलाई प्रेम गरेको छु, मैले तिमीहरूलाई प्रेम गरेको जस्तै तिमीहरूले पनि एकले अर्कोलाई प्रेम गर, यो नयाँ आज्ञा हो भन्नुभएको छ। असल क्रिस्चियनहरूले यो वचनलाई हरेक समय ध्यान दिनुपर्छ। हामीहरूलाई बचाउनु भएको प्रभुज्यूले हामीहरूलाई नयाँ आज्ञा दिनुभएको छ। इस्राएलीहरूले परमेश्वरज्यूले दिनुभएको सबै आज्ञाहरू पालना गरेको छु भनेर झुट्टा कुरा बोलेको थियो, अनाज्ञाकारी जीवन जिएको थियो। उनीहरूको हृदयमा परमेश्वरज्यूको प्रेम थिएन। परमेश्वरज्यूले पठाउनु भएको येशू ख्रीष्टलाई पनि उनीहरूले इन्कार गरेको थियो। यसकारण श्राप पाएको थियो, 2000 वर्षसम्म दण्ड निरन्तर पाएको थियो। हामीहरूले अचम्मको महान प्रेम पाएको छ, आत्माको मुक्ति पाएको छ। यो प्रेम पाएकोहरूलाई फेरि नयाँ आज्ञा दिनुभएको छ, मैले तिमीहरूलाई प्रेम गरेको जस्तै भन्नुभएको छ। प्रभुज्यूले जसरी हामीहरूलाई प्रेम गर्नुभएको छ त्यसरी नै हामीहरूले पनि एकले अर्कोलाई प्रेम गर भन्नुभएको छ। एक अर्कोलाई प्रेम गरेर जिउन सक्ने प्रेम दिनुभएको छ। यसकारण 1 पत्रुस 1 अध्यायको 22 पदको वचनमा सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रह बुझेको छ, सत्य चिनेको छ, आफ्नो आत्माको मुक्ति पाएको छ, शुद्ध हृदय भएको छ। यसकारण शुद्ध हृदयले आफ्नो दाजुभाइहरूलाई निष्कपट प्रेम गरेर जिउन सक्छन्। आत्माको मुक्ति लिएको मानिसहरूको हृदयमा पवित्र आत्माज्यूले परमेश्वरज्यूको प्रेम खनाइदिनु भएको कारणले यो प्रेमले परमेश्वरज्यूलाई पनि प्रेम गर्छन्। परमेश्वरज्यूलाई प्रेम गर्नेहरूले दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रेम गर्छन्। परमेश्वरज्यूलाई प्रेम गर्नेहरूले दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्छन्। परमेश्वरज्यूलाई प्रेम गर्छु भन्नेहरूले दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दैन भने परमेश्वरज्यूलाई प्रेम गर्छु भनेको सबै झुटो कुरा हो। देखेको भाइलाई प्रेम नगरेको मान्छेले नदेखेको परमेश्वरज्यूलाई प्रेम गर्न सक्दैन। नदेखेको परमेश्वरज्यूलाई प्रेम गर्छु भनेको प्रमाण देखेको भाइलाई प्रेम गरेको हो, छिमेकीलाई प्रेम गरेको हो। हामीहरूले मुक्ति नलिएको मानिसहरूलाई प्रेम गरेको टिठाएको प्रेम हो, दया गरेको प्रेम हो। यो गर्नै पर्छ। मुक्ति लिएको दाजुभाइ दिदीबहिनीहरूको प्रेम एक अर्काको प्रेम हो। हामीहरू पापी भएको समयमा हामीहरूलाई दया गर्नु भएको जस्तै परमेश्वरज्यूसँग शत्रु भएकोहरूलाई, पापीहरूलाई, फोहोर पाप गरेर जिरहेकोहरूलाई हामीहरूले दया गर्नुपर्छ, टिठाउनु पर्छ, उनीहरूलाई बचाइदिन प्रयास गर्नुपर्छ। परमेश्वरज्यूको प्रेम पाएको दाजुभाइ दिदीबहिनीहरूले एकले अर्कोलाई हृदयदेखि नै गहिरो प्रेम, न्यानो प्रेम गर्नुपर्छ। म नयाँ आज्ञा दिन्छु, एकले अर्कोलाई प्रेम गर, मैले तिमीहरूलाई प्रेम गरेको जस्तै एकले अर्कोलाई प्रेम गर भन्नुभएको छ। प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको जस्तै हामीहरूले पनि एकले अर्कोलाई कसरी प्रेम गर्न सक्छौँ होला? तिमीहरू एउटाले अर्कोलाई प्रेम गर्यो भने सबै मानिसहरूले तिमीहरू मेरो चेलाहरू हो भनेर चिन्नेछौ भन्नुभएको छ। हामीहरूले एकले अर्कोलाई प्रेम गर्यो भने संसारका मानिसहरूले उनीहरू त एक अर्कोलाई प्रेम गर्दो रहेछौ भनेर बुझ्छन्। उनीहरू परमेश्वरज्यूको सन्तान हो भनेर बुझ्छन्, क्रिस्टको चेलाहरू हो भनेर निश्चित हुन्छन्, बुझ्छन्। उनीहरूले आदर गर्छ। म पनि उनीहरूसँग जान्छु भन्छ। म पनि उनीहरूको जस्तो प्रेम भएको मान्छे हुन्छु भन्छ।
उनीहरूलाई पनि यस्तो चाहना हुन्छ। आत्माको मुक्ति पाएको मान्छेहरूले एक अर्कोलाई प्रेम गरेन भने, एक अर्कोलाई घृणा गर्यो भने, निन्दा गर्यो भने, अविश्वासीहरूले के भन्छ भने तिमीहरू र हामीहरू केही पनि फरक छैन भन्छन्। यसकारण हामीहरूले एकले अर्कोलाई प्रेम गर्नको लागि हरेक समय वचनद्वारा सिक्नु पर्छ र त्यसरी जिउनु पर्छ। गलातीको पुस्तक 5:6 हेर्नुभयो भने खतना र बेखतना केही मूल्यको हुँदैन, प्रेमद्वारा काम गर्ने विश्वास मात्र मूल्य हुन्छ भन्नुभएको छ। प्रेमद्वारा काम गर्ने विश्वास निष्कपट विश्वासद्वाराको प्रेम हो भन्नुभएको छ। झुट्टा विश्वासद्वाराको नक्कली प्रेम पनि हुन्छ। त्यो मान्छेसँग सम्बन्ध राख्यो भने मलाई फाइदा हुन्छ भनेर गरेको प्रेम नक्कली प्रेम हो, स्वार्थी प्रेम हो, झुट्टा प्रेम हो। आफूलाई फाइदा भएन भने शत्रु हुन्छ, तुरुन्तै इन्कार गर्छ। यो सबै झुट्टा नक्कली स्वार्थी प्रेम हो। प्रेमले असंख्य पापहरूलाई ढाक्छन्। 1 पत्रुस 4:8 सबैभन्दा बढी एक अर्कालाई प्रेम गर, अटल प्रेम गर, प्रेमले नै असंख्य पापहरू ढाक्दछ भन्नुभएको छ। सबै कुराको अन्त्य नजिक आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भएर भन्नुभएको छ। अन्त्यको समयमा दुष्टताको कारणले प्रेम सेलाउँछन्, हराउँछन्। छोराछोरीलाई बुबा आमालाई छोड्न सक्छ, बुबा आमालाई छोराछोरीले त्याग्न सक्छन्, दाजुभाइलाई इन्कार गर्छ, साथीहरूलाई विरोध गर्छ, स्वार्थी हुन्छ, आफ्नो फाइदा मात्र खोज्नेहरू हुन्छ। यस्तोलाई प्रेम भन्दैन। प्रेम भनेको उहाँको लागि मैले बलिदान गर्ने कुरा हो। अरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ फाइदाको लागि प्रयोग गर्नेलाई प्रेम भन्दैन। आफ्नो फाइदा भएन भने, स्वार्थ पूरा भएन भने विरोध गर्ने, घृणा गर्ने यस्तो कुराहरू प्रेमको विपरीत कुराहरू हो। यसु प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको जस्तै, परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको जस्तै हामीहरूले पनि एकले अर्कोलाई प्रेम गर्नुपर्छ भनेर नयाँ आज्ञा दिनुभएको छ। यो कुरालाई भुल्नु हुँदैन। उहाँले नयाँ आज्ञा दिनुभएको छ। हरेक समय नयाँ आज्ञा पालना गर्न प्रयत्न गर्नुपर्छ। प्रेम हामीहरूभित्र हालिदिनु भएको छ। न्यानो प्रेम हालिदिनु भएको छ। निष्कपट प्रेम हालिदिनु भएको छ। प्रेमको अन्त्य कहिले पनि हुँदैन। प्रेम कहिले पनि सिद्धिँदैन। रोमीको पुस्तक 8:35 हेर्नुभयो भने कसले हामीहरूलाई परमेश्वर पिताज्यूको प्रेमबाट अलग गर्न सक्छ? सङ्कष्टले, दुःखले, खेदोले, अनिकालले, नग्नताले, खतराले, तरबारले, स्वर्गदूतहरूले कसैले पनि सक्दैन भन्नुभएको छ। परमेश्वरज्यूले येशू ख्रीष्टद्वारा दिनुभएको प्रेमबाट कुनै पनि कुराले हामीहरूलाई अलग पार्न सक्दैन। परमेश्वरज्यूको प्रेमले, प्रभु येशू ख्रीष्टको प्रेमले सबै सतावटहरू, कष्टहरूलाई जित्न सक्छन्। सतावट, खतरा, नग्नता, भोक, तरबार यस्तो कुनै पनि कुराहरूले मलाई येशू ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन भन्नुभएको छ। मृत्युले, जीवनले, स्वर्गदूतले, प्रधानताहरूले, वर्तमानले, पछिको कुराहरूले, शक्तिले, उचाइले, गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराहरूले येशू ख्रीष्ट हाम्रा प्रभुज्यूमा भएका परमेश्वरज्यूको प्रेमबाट हामीहरूलाई अलग गर्न सक्दैन। यो प्रेम अति नै बलियो छ। प्रेम कति बलियो हुन्छ भने श्रेष्ठ गीत 8:7 हेर्यो भने थुप्रै पानीको भलले पनि प्रेमलाई मेट्न सक्दैन। खोलाहरूले प्रेमलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो भन्नुभएको छ। प्रेमको आगोलाई पानीको खोलाले पनि निभाउन सक्दैन। कुनै मान्छेले आफ्नो सारा सम्पत्ति दिएर त्यो प्रेम पाउन सक्दैन। यो प्रेमसँग कुनै पनि कुरा लिएर साट्न सक्दैन। प्रेमको अगाडि सबै कुरा तुच्छ हुन्छ। केही पैसाको कारण प्रेमलाई तिरस्कार गर्ने मानिसहरू छन्।
विवाह गरेको प्रेम गरेको मान्छेले अर्कोलाई राम्रो देख्यो, सुन्दरी देख्यो भनेर आफ्नो पतिलाई त्याग्ने, आफ्नो पत्नीलाई त्याग्नेहरू छन्। त्यस्तो प्रेम सत्य प्रेम होइन। त्यो प्रेम झुट्टा प्रेम हो, नक्कली प्रेम हो, स्वार्थी प्रेम हो। जीवनभर एउटै उद्देश्य, एउटै आशा गरेर, दुःख परिश्रम गरेर सबै अनुहार चाउरिएको भए तापनि आफ्नो हजुरबुबा, आफ्नो हजुरआमा नै सबैभन्दा सुन्दर सुन्दरी देख्छन्। यो पवित्र प्रेम हो। हाम्रो प्रेम मानिसको प्रेम, शारीरिक प्रेम, उत्तेजनाको प्रेम, स्वार्थी प्रेम होइन। हाम्रो प्रेम पवित्र प्रेम हो। प्रभुज्यूले दिनुभएको प्रेम हो। प्रभुज्यूसँगको प्रेम कसैले पनि रोक्न सक्दैन, केही कुराले पनि छेक्न सक्दैन, मृत्युले पनि रोक्न सक्दैन। अचम्मको महान प्रेम हामीहरूलाई दिनुभएको छ। बयान गर्न नसक्ने प्रभुज्यूको महान प्रेम, कल्वरी डाँडामा देखाइदिनु भएको प्रेम मेरो हृदयमा हालिदिनु भएको छ। अचम्मको महान प्रेम, पवित्र प्रेम मेरो हृदयमा हालिदिनु भएको छ। यो प्रेमको आगोलाई संसारको कुनै पनि कुराले निभाउन सक्दैन। यो प्रेमले हाम्रो विश्वासी जीवनलाई सबै कुराबाट विजय दिनुभएको छ। प्रेम छ, यसकारण परमेश्वरज्यूलाई प्रेम गर्न सक्छौं। प्रेम छ, यसकारण दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सक्छौं। प्रेम भएको कारण येशू प्रभुज्यूले भन्नुभएको वचन पालना गर्न सक्छौं। प्रेम भएको कारण सतावट, कष्टहरूलाई सहन सक्छौं। प्रेम भएको कारण प्रभुज्यूको सुसमाचार प्रचार गर्न सक्छौं। प्रभुज्यूको लागि जिउन सक्छौं। प्रभुज्यूको प्रेमले हामीहरूलाई बाध्य बनाउनु भएको छ। यो प्रेमले मेरो हृदयभित्र काम गर्नुहुन्छ। 2 कोरिन्थी 5:15 उहाँ सबैका निम्ति मर्नुभयो र फेरि जीवित पारी उठ्नु भएको छ। यो प्रेम बुझेको मान्छेले प्रभुज्यूलाई पनि प्रेम गर्न सक्छ। उहाँ हामीहरूलाई धर्मी बनाउनको लागि मर्नु भएर फेरि जीवित हुनुभएको छ। अब हामीहरू आफ्नै निम्ति होइन, उहाँको निम्ति बाँच्नु पर्छ। प्रभुज्यूको महान प्रेम, अचम्मको प्रेम बुझेको मान्छेले अबदेखि आफ्नो निम्ति जिउँदैन, आफ्नो लागि जिउँदैन, आफ्नो लागि मर्दैन। हामीहरू बाँचे पनि प्रभुज्यूको लागि, मरे पनि प्रभुज्यूको लागि, मरे पनि बाँचे पनि प्रभुज्यूको लागि हो। प्रभुज्यूको अचम्मको महान प्रेमले मेरो हृदय, मेरो जीवन, मेरो चरित्र मूल्यवान, महत्त्वपूर्ण हुने गरी परिवर्तन गरिदिनु भएको छ। प्रभुज्यूको महिमा नहुने कुरा हो भने संसारको सम्पत्ति, मान, सम्मान, पद सबै कुराहरू पनि त्याग्न सक्छन्। पावल प्रेरितले मैले लाभ ठानेको संसारको कुराहरू सबै त्यागे, तिरस्कार गरे, फोहोर मैला समान ठाने भन्नुभएको छ। सबै कुरा दिएर मलाई सम्मान गर्यो भने पनि यदि यो कुराले परमेश्वरज्यूको महिमा हुँदैन भने, यो कुरा परमेश्वरज्यूको इच्छा अनुसारको कुरा होइन भने यस्तो सबै कुराहरूलाई फाल्नु पर्छ। प्रभुज्यूको महिमाको लागि गरिब भए तापनि, तिरस्कृत हुनु परे तापनि, सतावटमा पर्नु परे तापनि यस्तो जीवन नै 100 गुणा असल जीवन हो, 100 गुणा शाबास पाउने जीवन हो। प्रभुज्यूलाई प्रेम गरेर जिउने जीवन उच्च पवित्र जीवन हो, प्रशंसा पाउने जीवन हो, शाबास पाउने जीवन हो। यसो प्रभुज्यूले पनि हामीहरूलाई प्रेम गर्नुभएको कारण स्वर्गलाई छोडेर यो संसारमा हामीहरू कहाँ आउनु भएको हो। प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको कारण उहाँले सबै नग्नता, लाज, निन्दा, पिटाई सहनु भएको हो। यसो प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको कारण आफ्नो शिरमा काँडाको मुकुट पहिरिदिनु भएको हो। हामीहरूलाई प्रेम गर्नुभएको कारण क्रुसमा दुवै हातमा, खुट्टामा काँटी ठोकिदिनु भएको हो। हामीहरूलाई प्रेम गर्नुभएको कारण पिटाई सहिदिनु भएको हो, चोट सहिदिनु भएको हो। हाम्रो पापको ज्याला तिरिदिन हाम्रो सट्टामा मरिदिनु भएको हो। हामीहरूलाई प्रेम गर्नुभएको कारण आफ्नो अमूल्य पवित्र रगत सबै बगाइदिनु भएर
हाम्रो सबै पाप क्षमा गरिदिनु भएर हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। हामीहरूले पनि प्रभुज्यूलाई प्रेम गरेको कारण हामी आफूलाई अर्पण गर्न सक्छौँ। तर प्रभुज्यूको महान प्रेम, अचम्मको प्रेमको ऋण हामीले तिर्न सक्दैन। मैले प्रभुज्यूको लागि सतावटमा, कष्टमा पर्नु परे तापनि प्रभुजीले मेरो लागि सहिदिनु भएको सतावट कष्टसँग तुलना गर्न सक्दैन। यसो प्रभुज्यूले कलभरीको डाँडामा पाएको कष्ट अहिलेको मेरो कष्टसँग तुलना गर्न सक्दैन। गेत्सेमनीको बगैँचामा पसिनालाई रगतको थोपामा परिवर्तन हुने गरी मेरो लागि प्रार्थना गरिदिनु भएर मेरो पापको लागि क्रुसमा आफ्नो रगत बगाइदिनु भएको प्रभु येशूज्यूले हो। रोमी सेनाहरूले गालामा पिटेको थियो, अनुहारमा थुकेको थियो, थप्पड हानेको थियो, लट्ठीले काँडोको मुकुट पहिरेको शिरमा पिटेको थियो। यसो प्रभुजीलाई लडाउँदै उठाउँदै क्रुस बोकाएर क्रुसमा टाँगेर मार्नको लागि कलवरीको डाँडामा लगेको थियो। धेरै समयसम्म क्रुसमा कष्ट सहिदिनु भएको थियो। यो सबै कष्ट हामीहरूलाई प्रेम गर्नुभएको कारणले यसो प्रभुजीले भोगिदिनु भएको हो। हामीहरूले पनि प्रभुजीलाई प्रेम गरेको कारण सतावट, कष्ट पाउँछन्। उत्पत्तिको पुस्तक 22 अध्यायको 12 पदमा हेर्नुभयो भने अब्राहमले आफ्नो छोरा इसाकलाई परमेश्वरज्यूको लागि होम बलि चढाएको छ। अब्राहमले हृदयदेखि नै परमेश्वरज्यूलाई प्रेम गरेर होम बलि चढाएको थियो। यो संसारमा मेरो छोरा, मेरो कुनै पनि कुरालाई भन्दा परमेश्वरज्यूलाई नै साँचो प्रेम गरेर यसरी आज्ञाकारी हुन सक्छन्। मेरो प्राण, मेरो खुसी, मेरो जीवन मेरो प्रभुज्यूलाई आवश्यक भयो भने सबै कुरा अर्पण गर्न सक्छन्। प्रभुज्यूले नै हामीहरूलाई यसरी प्रेम गरिदिनु भएको कारणले हामीहरूले पनि यसरी गर्न सक्छन्। हामीहरूले यस्तो जीवन जिउन सक्छन्। भजन संग्रहको पुस्तक 91 अध्यायको 14 पदमा त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु भन्नुभएको छ। प्रभुजीलाई प्रेम गर्ने मानिसलाई प्रभुजीले पनि हेरचाह गरिदिनुहुन्छ। जस्तो सतावट, सङ्कष्टहरू आए तापनि अन्तिमसम्म सुरक्षा गरिदिनुहुन्छ। उहाँको प्रेम र अनुग्रह निरन्तर दिनुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 28 पदमा परमेश्वरजीलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरज्यूले भलाइ नै गर्नुहुन्छ भन्नुभएको छन्। परमेश्वरज्यूलाई कसले प्रेम गर्न सक्छ भने उहाँको इच्छा अनुसार बोलाएकाहरूले सक्छ। आत्माको मुक्ति पाएको मानिसहरूले परमेश्वरज्यूलाई प्रेम गर्न सक्छ। उनीहरू एकतामा जिउँछन्। सबै सतावट, कष्ट, दुःख जस्तो समस्या भए तापनि परमेश्वरज्यूको इच्छा पूरा हुने काम गर्न एक हुन्छ। सबै कुराहरूबाट परमेश्वरज्यूले भलाइ नै गरिदिनुहुन्छन्। योसेफले पनि परमेश्वरज्यूसँग मात्र भरोसा गरेर परमेश्वरज्यूलाई मात्र प्रेम गरेको कारण सबै सतावट, दुःख, कष्ट र अभिलाषाहरूबाट जितेको कारण जेलभित्र थुने तापनि परमेश्वरज्यूलाई इन्कार नगरेको कारण परमेश्वरज्यूले अन्तिम समय योसेफलाई सुरक्षा गरिदिनु भएको छ। जेलबाट निकालेर आदर, महिमा, प्रशंसा पाउने, सम्मान पाउने ठाउँमा राखिदिनु भएको छ। त्यसले मलाई प्रेम गरेको कारण म त्यसलाई छुटाउने छु भनेर परमेश्वरज्यूले नै भन्नुभएको छ। हेरचाह गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ। भजन संग्रह 91 अध्यायमा हेर्नुभयो भने सबै विपत्तिहरू नजिक आउने छैन, सबै महामारीहरूबाट सुरक्षा गरिदिन्छु भन्नुभएको छ। परमेश्वरज्यूले मात्र प्रेम गर्नेहरूलाई यसरी गरिदिन्छु भन्नुभएको छ। हामीहरूले प्रभुजीलाई मात्र प्रेम गर्यो भने प्रभुजीले पनि हामीहरूलाई अन्त्यसम्म सुरक्षा गरिदिनुहुन्छ। प्रभुजीले हामीहरूलाई कहिले पनि त्याग्नुहुन्न। दुःख, कष्ट, सतावट पनि हाम्रो लागि भलाइमा परिवर्तन गरिदिनुहुन्छ। यो कुराले परमेश्वरज्यूको पवित्र इच्छा पूरा हुन्छ। एफएसी 6 अध्यायको 24 पदमा हाम्रो प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस् भन्नुभएको छ।
एफिसी मण्डलीलाई पठाएको वचनहरूमध्ये अन्तिममा अभिवादन गरेको वचन हाम्रो प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरूलाई अनुग्रह रहोस् भनेर आशिषको प्रार्थना गरिदिनु भएको छ। प्रभुज्यूलाई अमर प्रेम गर्नेहरूसँग प्रभुज्यूको अनुग्रह शान्ति सधैँ हुन्छ, कहिल्यै पनि परिवर्तन हुँदैन। 1 कोरिन्थी 16 अध्यायको 22 पदमा हेर्नुभयो भने पावलले आफ्नै हातले लेख्नु भएको अभिवादन छ। पावल प्रेरितले नयाँ करारको पुस्तकहरू 14 वटा लेखेको थियो, तर पावल प्रेरितको आँखा कमजोर भएको कारण लेख्नलाई तर्तियस भन्ने विश्वासी भाइलाई प्रयोग गर्नुभएको थियो। अन्तिममा अभिवादन चाहिँ पावल प्रेरितले आफ्नै हातले ठुलो अक्षरमा लेखेको थियो। यदि कसैले प्रभुज्यूलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्, हे हाम्रो प्रभुजी आउनुहोस् भनेर अभिवादन गरेर अन्त्य गर्नुभएको छ। प्रभुज्यूलाई प्रेम नगर्ने मानिस श्रापित होस् भनेर अचम्मको कुरा गर्नुभएको छ। जब यो कुरा बुझे मलाई पनि अचम्म लाग्यो, किनभने प्रभुज्यू आउनुहुन्छ। प्रभु येशूजी अब फेरि किन आउनुहुन्छ भने उहाँलाई प्रेम गर्नुहुनेहरूलाई लिन आउनुहुन्छ। यसो प्रभुजीलाई प्रेम नगर्नेहरूलाई इन्साफ गर्न आउनुहुन्छ। यसो प्रभुजी आउनुहुने समय अति नै नजिक भइसकेको छ। यसो प्रभुज्यूलाई प्रेम गर्ने मन जीवनको अन्तिम समयसम्म परिवर्तन नहुने गरी सुरक्षा गर्नुपर्छ। प्रभु येशूज्यूलाई प्रेम गर्नेहरूलाई उहाँले चिन्नु भएको छ। उहाँले हेरचाह गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, उहाँको राज्यमा जाने दिनसम्म सुरक्षा गरिदिनुहुन्छ। उहाँको दिनमा हामीहरूलाई महिमा र इनाम पनि दिनुहुन्छ। प्रियहरू, प्रभुज्यूलाई मात्र प्रेम गर्ने मन नभएको मानिसहरूले चाँडै प्रभुज्यूको प्रेम, प्रभुज्यूको अनुग्रह, प्रभुज्यूले दिनुभएको विश्वासलाई ध्यान दिएर चाँडै बुझ्नुपर्छ। प्रभुजीले मलाई प्रेम गर्नुभएको कारणले मैले पनि प्रभुजीलाई हृदयदेखि नै प्रेम गर्नुपर्छ। मुखले मात्रै होइन, हाम्रो हृदयले, कामले, चालचलनले, स्वभावले प्रभुज्यूको प्रेम देखाउनु पर्छ। मुक्ति लिएको दाजुभाइ दिदीबहिनीहरूसँगै प्रभुज्यूको प्रेमको बन्धनमा जिउनु पर्छ। एक अर्कालाई प्रेम बाँड्नु पर्छ, प्रेमले भरिपूर्ण हुनुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। दयाले भरिपूर्ण हुनुभएको हाम्रो परमेश्वर पिताजी हो, हामीहरू पापी हुँदा नै हाम्रो दुष्ट कामहरूले तपाईसँग शत्रु भएको समयमै हामीहरूलाई पहिला प्रेम गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप दण्ड हाम्रो सट्टामा भोगिदिनु भएको छ। यसो प्रभुजीले बगाउनु भएको पवित्र अमूल्य रगतले हाम्रो सबै पापलाई अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। पाप र मृत्युबाट हामीहरूलाई छुटकारा दिनुभएको छ, सित्तैमा अनुग्रह दिनुभएको छ, नरकबाट बचाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। यो महान अनुग्रह र अचम्मको प्रेमको बयान हामीहरूले गर्नै सक्दैनौँ। प्रभुज्यूको प्रेमले मात्र हाम्रो हृदयलाई सधैँ भरिपूर्ण बनाइदिनुहोस्। प्रभुज्यूको प्रेम, वचन, बुद्धि र शक्तिले हाम्रो बाँकी जीवनलाई हरेक समय डोराइदिनुहोस्। बाँकी जीवनले परमेश्वरज्यूलाई मात्र प्रेम गर्न, परमेश्वरज्यूको वचन मात्र पालना गर्न, प्रभुज्यूको लागि सबै सतावट, कष्ट, दुःख भोग्न सक्न सहयोग गरिदिनुहोस्। प्रभुज्यूलाई प्रेम गरेर, दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गरेर, हराएको मरेको आत्माहरूलाई खोजेर प्रेम गरेर बचाउन सक्ने गरी सुसमाचार प्रचार गर्न सक्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। हाम्रो बाँकी जीवनलाई प्रभुज्यूको पवित्र वचन र प्रेमले डोराइदिनुहोस्। अझै अनुग्रह दिनुहोस्। येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।